है त DNA replication. Number 1, uncoiling. Number 2, priming. Number 3, formation of nucleotide. न्यूक्लियर को series formation गर्ने. Number 4 मा incision गर्ने. removal गर्ने भनौं न. removal of RNA primer. Number 5 मा यो formation nucleotide series भयो. यो ओकाजाकी सेगमेन्ट हुन्छ. ओकाजाकी सेगमेन्ट पनि हुन सक्छ यो. साउन्ड आछ छैन रोशनले साउन्ड आछ छैन भन्छ. साउन्ड आछ न एनीबडी? आको छ भने छ. रोशनको के भयो? तिम्रो डिभाइस बिग्रियो होला. सबैलाई अनम्युट गर्दै मैले. डिभाइस बिग्रियो होला. मेरो साउन्ड त ठीक छ. आछ मजाले भनेछ समीक्षा. रोशनले नै हो साउन्ड आको छैन भने चाहिँ. रोशन तिम्रो डिभाइस फेलर भयो होला. यहाँ मैले त साउन्ड मेरो साउन्ड आइराको हुनुपर्छ. मैले सुनिरहेको छु अर्को डिभाइसमा पनि. रिमुभल अफ प्राइमर भयो. त्यसपछि ओकाजाकी सेगमेन्ट भयो अनि जोइनिङ सेगमेन्ट्सहरु भयो. अनि अर्को नम्बर 6 मा चाहिँ प्रुफ रिडिङ भयो. राइट, प्रुफ रिडिङ भनेको अब इरर कहीं छ कि भनेर त्यसलाई रिड गर्ने भन्ने हो. है इन्जाइमको रोल चाहिँ इम्पोर्टेन्ट छ. सोध्ने तिमीलाई इन्जाइम हो. स्टेपहरु सोध्दैन एन्ट्रान्समा. अनि त्यसपछि प्रुफ रिडिङ PROF प्रुफ रिडिङ. प्रुफ रिडिङमा कहीं गल्ती छ कि भनेर पढ्ने हो. यति पछि अब नम्बर 7 मा के भयो? टु स्ट्रान्ड भयो. राइट, न्यू फर्मेसन न्यू स्ट्रान्ड्स, फर्मेसन अफ न्यू स्ट्रान्ड वाइज. यति त हो. न्यू स्ट्रान्ड, न्यू DNA हैन कि न्यू स्ट्रान्ड अफ DNA हो. DNA नै नयाँ बनेको होइन. DNA मध्ये एउटा DNA मध्ये एउटा स्ट्रान्ड चाहिँ नयाँ बनेको छ, अर्को स्ट्रान्ड चाहिँ पुरानै हो. यो चाहिँ याद गर्नु पर्यो. अब हिजै भनेको कुरा नै हो यसमा. एकचोटी सर र फेरि एकचोटी सुन, जसले गर्दा अलिकति बुझ्न सकिन्छ कि अब के भयो. पहिला रेप्लिकेसनको युनिट चेन्ज गर्नु पर्यो. भनेको DNA जहाँ छ त्यो DNA यसरी बसिरहेछ भने यो DNA अनकोइल गरेर के गर्नु पर्यो? कुनै एक ठाउँमा अथवा दुई ठाउँमा अथवा धेरै ठाउँमा यसरी अनकोइलिङ गर्नु पर्यो. यसरी अनकोइलिङ गर्नु पर्यो. राइट, यसलाई हामी रेप्लिकेसन फर्क पनि भन्छौँ. बबल जस्तो देखिन्छ. यसलाई हामी रेप्लिकेसन फर्क पनि भन्छौँ. एउटा दुईटा रेप्लिकेसन फर्क वाइ जस्तो देखियो नि त यो. यसलाई हामी रेप्लिकेसन फर्क भन्ने हो. रेप्लिकेसन फर्कमा दुवैतिर डिरेक्सनमा जान्छ है. यतातिर नि रेप्लिकेसन हुन्छ, यतातिर नि रेप्लिकेसन हुन्छ. तर रेप्लिकेसन डिरेक्सन जहिले पनि 5 to 3 नै हुन्छ है. याद गर्ने 5 to 3 नै हुन्छ DNA मा. RNA मा चाहिँ 3 to 5 हुन्छ. यसरी अब अन्तिममा के भयो? बबल बन्यो. यहाँबाट सुरु भएको बिस्तारै यता जान्छ, यहाँ टुक्रियो, फेरि यहाँबाट सुरु यहाँ टुक्रिन्छ, फेरि अर्को ठाउँमा त्यसरी नै सुरु हुन्छ, फेरि अर्को ठाउँमा त्यसरी नै सुरु हुन्छ. धेरै ठाउँमा रेप्लिकेसन फर्क भन्छ. यो रेप्लिकेसन फर्क चाहिँ अब टुक्रा टुक्रा भयो नि. यो टुक्रेपछि के हुन्छ? यो र यो जोडिन्छ, फेरि यो र यो जोडिन्छ, फेरि यो र यो जोडिन्छ, यो र जोडिन्छ. जोडिने इन्जाइमहरु हुन्छन्. जोडिएपछि के भयो? बाहिरपट्टि आउटर स्ट्रान्ड भयो, भित्रपट्टि इनर, फेरि भित्रपट्टि इनर, अब बाहिरपट्टि आउटर भनेको DNA स्ट्रान्ड नै डबल बनेको होइन. DNA स्ट्रान्ड नै पुरै DNA स्ट्रान्ड नै डबल बनेको होइन. एउटा चाहिँ पुरानै छ, एउटा अर्कोमा अर्को पुरानो छ, अनि बाँकी दुईटा चाहिँ नयाँ हो भन्ने थ्योरी नै सेमी कन्जर्भ मोडल हो. याद गर्नु पर्यो. रेप्लिकेसन फर्क कति ठाउँमा बनाएको छ फिगरमा देखाएको छ त. रेप्लिकेसन फर्क देखाओ. यो धेरै ठाउँमा बन्दो रहेछ. तर यदि हामीले ब्याक्टेरियामा गयौँ भने चाहिँ रेप्लिकेसन फर्क एक ठाउँ मात्रै बन्छ भनेर हिसाब गर्छौँ. हामी युक्यारियोटमा गयो भने धेरै ठाउँमा बन्छ भन्ने हो. ल अब यसमा के हुँदो रहेछ? रेप्लिकेसन फर्क भयो. बुझ्नुपर्ने कुरा कहाँ के छ ध्यान दिएर सुन है फेरि लास्टमा एकचोटि.
पहिला आरएनए यस्तो खालको थियो, के अरे डिएनए यस्तो खालको थियो, पुरै नै यसो टाँसिएर बसेको थियो। अब बिचमा के भयो, सेपरेटिङ वाल भनेको अब के भन्यो, वाइ जस्तो भन्यो। यहाँबाट आएर यसरी वाइ भन्यो नि, हो यो हो रेप्लिकेसन फर्क भनेको यही हो। यसमा कुन कुन इन्जाइम हुन्छ भने यसरी अनकोइल गर्ने, यहाँनिर मैले कलर लगाएँ, त्यो कलर लगाए ठाउँमा कुन इन्जाइम हुन्छ नि, यो ठाउँमा इन्जाइम के हुन्छ भनेर सोध्यो, यसरी खोल्दै जाने इन्जाइम हुन्छ नि, यो खोल्दै जाने इन्जाइम कुन हो, हेलिकेज भन्ने पहिलो इन्जाइम आयो, हेलिकेज भन्ने अथवा अनवाइन्टेज भन्ने। दोस्रो स्ट्रान्डलाई स्टेबल गर्नुपर्ने एसएसपी भन्ने इन्जाइम चाहिन्छ, दोस्रो एसएसपी इन्जाइम। अब कतिवटा इन्जाइम चाहिन्छ भनेर भने एउटा के चाहियो, अनकोइलिङ गर्ने हेलिकेज चाहियो नम्बर 1। दोस्रो इन्जाइम यसलाई टोपोआइसोमेरेज चाहियो, जसले यसलाई डिहेलिक्स गर्छ, हेलिकेजको उल्टो भयो टोपोआइसोमेरेज भन्ने इन्जाइम भयो, टोपोआइसोमेरेज भन्ने भयो। तेस्रो के गर्नुपर्छ, यो स्ट्रान्डलाई स्टेबल गराउनु पर्यो, यो स्ट्रान्डलाई स्टेबल गराउनको लागि तेस्रो इन्जाइम चाहियो, त्यसलाई हामी एसएसबी पनि भन्छौँ। अब त्यसपछि के चाहियो, अर्को इन्जाइम चाहियो जसले के गर्छ, यहाँनिर स्पेसिफिक साइटमा आएर फ्लोकेट गर्नु पर्यो, यो ठाउँमा आएर के गर्नुपर्छ, अब आरएनए यहाँ चाहिँ आएर आरएनएले के गर्छ, अब डिसाइड गर्छ बाटो, ल तिमी यहाँनिर आएर डिएनए रिप्लेस गर्ने हो भने त्यो प्राइमिङ भयो, त्यसलाई हामी आरएनए प्राइमेज इन्जाइम पनि भन्छौँ। आरएनए प्राइमर गर्छ, त्यसलाई हामी प्राइमेज इन्जाइम भन्छौँ। त्यो प्राइमरी इन्जाइमले डिएनए पोलिमरेज थर्डलाई गाइड गर्छ, जो मेजर इन्जाइम फर के अरे मेजर इन्जाइम फर डिएनए सिन्थेसिस भनेको पोलिमरेज थर्ड हो। पोलिमरेज थर्ड पनि चाहियो। त्यसपछि के गर्छ, पोलिमरेज थर्डले पिकअप गरेर एमिनो के अरे न्युक्लियोटाइड्सहरू लिएर जोड दिन्छ, राइट। त्यो जोडेको जो न्युक्लियोटाइड छ त्यसलाई एक्टिभेसन गर्न चाहिने पहिल्यै इन्जाइम छ, फस्फेटेज भन्ने पहिल्यै इन्जाइम चाहियो। अब डिएनए पोलिमरेजले जोडेकोलाई फेरि के गर्नु पर्यो, आरएनए जो प्राइमेज छ नि, आरएनए प्राइमेजलाई लखट्नु पर्यो, त्यो आरएनए प्राइमेजलाई निकाल्ने चाहिँ डिएनए पोलिमरेज सेकेन्ड हो। अब त्यसपछि के गर्नु पर्यो, त्यो टुक्रालाई काट्ने चाहिँ एक्जोन्युक्लियस भयो। फेरि त्यो टुक्रा ओकाजाकी सेगमेन्टहरू अथवा कुनै पनि सेगमेन्टलाई जोड्नको लागि के चाहियो, लिकेज चाहियो। अब फेरि प्रुफ रिडिङ गर्नु पर्यो भने कहीँ इरर छ कि भनेर चाहियो भने डिएनए पोलिमरेज 1 चाहियो, प्रुफ रिडिङ 1 हो। फेरि काट्ने कसले, एक्जोन्युक्लियस भयो, फेरि जोड्ने इन्डोन्युक्लियस के अरे एक्जोन्युक्लियस भयो, काट्ने जोड्ने चाहिँ लिकेज भयो। त इन्जाइम कतिवटा चाहियो, धेरै इन्जाइम चाहिएको छैन, तर मेजर इन्जाइम कुन कुन चाहियो भन्दा 1 2 3 4 5 6 7 8 9 10 10वटा इन्जामहरू एक्टिभली इन्भल्भ हुन्छ। त्यो मध्ये यहाँ कुन कुन फिगरमा कुन कुन इन्जाइम देखाएको छ हेर, हेर्न सक्छ यहाँ कुन कुन इन्जाइम देखाएको छ भने जस्तै यहाँ यो इन्जाइम देखियो टोपोआइसोमेरेज, यो इन्जाइम देखियो एसएसपी, यहाँ हेलिकेज देखेको छैन, प्राइमेज इन्जाइम देखियो, डिएनए पोलिमरेज थर्ड देखियो, डिएनए पोलिमरेज 1 पनि देखियो, डिएनए पोलिमरेज सेकेन्ड देखिएन, डिएनए लिगेज पनि देखियो। 1 2 3 4 5 6 7वटा इन्जाइम चाहिँ यहाँ देखाएको छ। बाँकी 3वटा इन्जाइम चाहिँ इन्डोन्युक्लियस देखिएन, पोलिमरेज सेकेन्ड पनि देखिएन, हेलिकेज पनि देखिएन। एक्ज्याक्टली सेम प्रोसेस हेर त। अब के हुन्छ, न्यू डिएनए बिल्ट अप फ्रम द 4 न्युक्लियोटाइड एटिजिसी हुनु पर्यो, टेम्प्लेट बन्छ, टुक्रेकोलाई हामी आधा भएकोलाई टेम्प्लेट भन्छ भनेको, त्यो न्युक्लियोटाइड एट्याच गर्छ देमसेल्फ टु बेस अफ द ओल्ड स्ट्रान्ड्स बाई कम्प्लिमेन्ट्री बेस पेयरिङ। ए छ भने टी हुन्छ, टी भने जी, टी छ भने ए हुन्छ, सी छ भने जी हुन्छ, जी छ भने ए छ। अनि एसँग टी टाँसिने हो भने सीसँग जी टाँसिने हामीले बनाएको थियो, यसलाई कम्प्लिमेन्ट्री बेस पेयरिङ भन्छौँ। अब हेल्प भनेको डिएनए पोलिमेरेज हो। कुन पोलिमेरेज भन्ने कुरा चाहिँ तिनटै पोलिमेरेजले आफ्नो आफ्नो हिसाबले काम गर्छ, तर मेजर चाहिँ थर्ड हो, त्यसपछि अन्तिममा काम गर्ने 1 हो, बिचमा काम गर्ने 2, अर्डर यसरी हुन्छ। सबभन्दा पहिला काम गर्ने डिएनए पोलिमरेज थर्ड, अनि बिचमा पिकिङ गर्ने काम चाहिँ डिएनए थर्डले गर्छ, अनि प्राइमेजलाई हटाउने काम चाहिँ 2ले गर्छ भने फेरि प्रुफ रिडिङ गर्नु पर्यो भने 1ले गर्छ। त्यही भएर यो 2ले यता पनि सहयोग गर्छ, 2ले यता पनि सहयोग गर्छ के। ल अब हेर्न सक्छौ डिरेक्सन 3 र 5 छ भने रेप्लिकेसन चाहिँ 5 बाट 3 तिर जाने हो, यसरी जाने हो। 5 to 3 द डिरेक्सन फर डिएनए रेप्लिकेसन याद गर्ने। 3 5 टेम्प्लेटमा चाहिँ 5 3 डिरेक्सनमा के हुन्छ, डिएनए कन्टिन्यू हुन्छ भन्नु पर्यो। डिएनए कन्टिन्यू हुने स्ट्रान्डलाई हामी लिडिङ भन्छौँ, जुनमा डिएनए स्ट्रान्ड कन्टिन्यू हुँदैन त्यसलाई हामी ल्यागिङ भन्छौँ। यहाँ हेर्न सक्छौ। अब हेऱ्यो भने यो चाहिँ के हो, 3 5 to 3 रहेछ, अनि यो स्ट्रान्ड चाहिँ यताबाट हेऱ्यो भने 5 to 3। अब कतातिर जानु पर्यो भन्दा यो 3 भातिर 5 आउनु पर्यो, यो 5 भातिर 3 आउनु पर्यो भने कति छ, 5 छ भनेपछि अब यहाँ 3 हुनु पर्यो भनेको यहाँ 5 भयो भने यो चाहिँ बिस्तारै यसरी टुक्रिँदैन, यसरी जाने भयो नि, यसरी अगाडि जाने भयो, यहाँ अगाडि जाने भयो, पछाडि छुट्यो त, फेरि यता आउनु पर्छ। यो टुक्रालाई के भन्छ, हामी ओकाजाकी सेगमेन्ट भन्छौँ, यसलाई हामी ल्यागिङ भन्नु पर्यो। अर्कोमा हेऱ्यो भने यो 3 छ भनेपछि यहाँ 5 सुरु गर्न पायो, 5 बाट बिस्तारै धकल्दै भित्रसम्म अझै यहाँसम्म गयो, फेरि अझै अगाडि अझै अगाडि अझै अगाडि खुल्दै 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 जान सकेन भने चाहिँ कन्टिन्यू भयो। यो कन्टिन्यूमा जुनलाई कन्टिन्यू भन्छ त्यसलाई हामी लिडिङ पनि भन्छौँ। लिडिङमा कन्टिन्यू छ, ल्यागिङमा डिस्कन्टिन्यू हुन्छ। ल्यागिङ स्ट्रान्ड्सको सेगमेन्ट अफ डिएनएलाई के भन्छ, हामी ओकाजाकी भन्छौँ। ओकाजाकी केही 100 देखि केही 1000सम्मको न्युक्लियोटाइडको सेक्वेन्स टुक्रा टुक्रा हुन्छ, यो टुक्रालाई जोड्ने काम चाहिँ यहाँ लिगेज भन्ने इन्जाइम युज हुन्छ।
हेलिकेज, प्राइमेज, पोलिमरेज अनि यति तीनटा चाहिँ यहाँ देखाएको छ। यो मेजर फङ्सन चाहिँ काम गर्ने यिनीहरूले नै हो। आरएनए प्राइमेज क्रिएट अ सर्ट प्राइमिङ, यो चाहिँ प्राइमेरी हो जसले त्यहाँ टाँसिने ठाउँमा डिसाइड गर्छ टु स्टार्ट द कपिङ फर द ल्यागिङ स्ट्रान्ड्स। ओकाजाकी फ्रेगमेन्ट्स आर जोइन्ड बाई लिगेज। आरएनए प्राइमेज एक्साइज बाई डिएनए पोलिमरेज थर्ड इज आरएनए प्राइमरलाई हटाउनेको डिएनए पोलिमरेज सेकेन्ड नजिक नै एन्ड द ग्याप इज फिल बाई अगेन डिएनए पोलिमरेज थर्डले नै ग्याप फिल अप गर्ने हो। तर यदि हामी वानमा गयो भने चाहिँ वानको काम प्रुफ रिडिङ गर्ने हो। वाइन्डिङ इन्जाइमको नाम के हो आइहाल्यो होइन, अनवाइन्डिङ इन्जाइम हो। त्यसले गर्दा स्ट्रान्डलाई डबल एक्सलाई अनकोइल गर्छ। टु न्यू मोलिकुल्स आर इन आइडेन्टिकल टु ओल्ड मोलिकुल। अब दुईवटा स्ट्रान्ड चाहिँ नयाँ बन्यो, पुरानो दुईवटा बन्यो, पुरानो दुईवटा नयाँ दुईवटा। सो फाइनली डिएनए इज कम्प्लिटेड रेप्लिकेटेड। पुरानो स्ट्रान्ड यो हो, पुरानो स्ट्रान्ड तिमीले हेर्ने यो पुरानो स्ट्रान्ड हो, यो बनेको नयाँ स्ट्रान्ड हो। नयाँ स्ट्रान्ड चाहिँ पुरानो स्ट्रान्डको कम्प्लिमेन्ट भएर जान्छ। जस्तै 3 बाट सुरु भयो भने 5 बाट यहाँ सुरु आउँछ, यहाँ 3 बाट सुरु हुने 5 बाट सुरु हुन्छ। यदि 5 मा रहेछ भने 3 बाट सुरु हुन्छ र अल्टिमेटली डिएनए डबल स्ट्रान्ड भएर बन्छ। डबल स्ट्रान्डमा अघिको चाहिँ पुरै ब्लू थियो, अघि पुरै ब्लू थियो, बिस्तारै सुरु हुँदै गएपछि बिस्तारै अगाडि गर्दै गयो, लिडिङ यसरी बढ्दै जान्छ र यसमा नयाँ थप्छ, ल्यागिङ यतातिर जान्छ, फेरि यतातिर थपिँदै जान्छ। यसरी थपिँदै गयो भने यो ल्यागिङ बन्यो। ल्यागिङमा चाहिँ ओकाजाकी सेगमेन्ट हुन्छ, लिडिङमा ओकाजाकी सेगमेन्ट हुँदैन। लिडिङ भनेको 3 to 5 मा बन्ने 5-3 लाई लिडिङ भन्नु पर्यो अनि 5-3 लाई चाहिँ ल्यागिङ भन्नु पर्यो। 3-5 मा चाहिँ के हुन्छ भन्दा 5-3 मा रिप्लेसन हुन पाइयो। ल अब यसमा फिगरमा हेर्न सक्छौँ, त्यही कुरा देखाइरहेको छ हामीले। प्राइमर पहिलो काम प्राइमेजले जोइन गर्ने, यहाँ प्राइमेज पहिलो काम प्राइमेज हुन्छ जसले के गर्छ डिएनए कहाँबाट रिप्लेस गर्ने त्यसले डिसाइड गर्छ। नर्मली डिएनए रिप्लेस हुने ठाउँको नाम चाहिँ प्राइमेज हुन्छ भन्न खोजेको। यो आरएनए प्राइमर हो, यो रातो चाहिँ, यो चाहिँ प्राइमेज हो। त्यसपछि के हुन्छ, यहाँ आएर पोलिमेरेजले के आयो, डिएनए पोलिमेरेज आयो। डिएनए पोलिमेरेजले न्युक्लियोटाइड जोड्ने काम गर्छ। डिएनए पोलिमेरेज थर्डले न्युक्लियोटाइड जोड्ने काम गर्छ। यो जोडियो, यो टुक्रा बन्यो, यसलाई हामी ओकाजाकी सेगमेन्ट भन्ने हो। यो आरएनए प्राइमर भएकै ठाउँमा जोडिनुपर्ने कारण कि त्यसलाई प्राइमिङ गर्ने हो कि। प्राइमिङ भनेको घरमा हामी कलर गराउनु पर्ने, पहिला व्हाइट कोट गर्छौँ, त्यसपछि दोस्रो कोट गर्छौँ, हो त्यसलाई हामी प्राइमर भन्छौँ। हेर्न सक्छौँ अर्कोमा हेर्दैछ आयो फेरि यहाँ। अब कता जाने त भन्दा यता ओकाजाकी भयो, डिरेक्सन त कता हो, 5 तिर गएको छ, 3 तिर गयो। अब अगाडि जान मिलेन, पछाडि खाली छ, फेरि पछाडि फर्क्यो। यो टुक्रालाई हामी ओकाजाकी भन्छौँ। टुक्रा भयो। यहाँ आरएनए प्राइमर छ, अझै पनि प्राइमर छ नि, यो प्राइमरलाई हटाउनु पर्यो। हटाउनेकोले डिएनए पोलिमरेज 1 ले हटाउँछ भने चाहिँ डिएनए पोलिमरेज 2 ले हटाउँछ। रिप्लेस द आरएनए विथ 1 ले चाहिँ के हो, प्रुफ रिडिङ गर्ने हो। 2 ले चाहिँ यसलाई हटाउने हो। 2 र 1 को दुवै रोल हुन्छ, तर हटाउनेकोले सधैँ डिएनए प्राइमरेज 2 भयो। त्यसपछि आएर जोड्ने काम चाहिँ लिगेजले गर्छ भनेर हामीले भनेको थियौँ। अनि लिगेजले जोडेपछि स्ट्रान्ड चाहिँ कम्प्लिट हुन्छ। यसमा हेर्न सक्छौँ, पहिला पुरै पुरानो थियो, पहिलो नम्बरमा अनकोइल भयो, रेप्लिकेसन फोर्क बन्यो। त्यसपछि दुवैतिर नयाँ नयाँ स्ट्रान्ड बन्यो। यसरी नयाँ स्ट्रान्ड बन्यो। एउटा बिस्तारै यसरी माथि धकल्दै जान्छ, अनि फेरि यो माथि धकल्दै जान्छ। अर्को चाहिँ यति टुक्रा हुने, फेरि यति टुक्रा हुने, पहिला यता हुन्छ, अनि यहाँ हुन्छ, अनि यहाँ हुन्छ, फेरि थप्दै जाने यसरी। भनेको यदि फाइनल अवस्थामा गयो भने दुईवटा स्ट्रान्डमध्ये एउटा पुरै नयाँ बन्यो, अर्को चाहिँ पुरानै छ। जताबाट बनोस्, यताबाट सुरु भयो नि टुक्रा, यताबाट सुरु भयो नि टुक्रिएर जताबाट सुरु गऱ्यो नि फाइनली चाहिँ के हुन्छ, स्ट्रान्ड चाहिँ के हुन्छ, कम्प्लिट नै हुन्छ। दुवै स्ट्रान्डमा तिमीले हेऱ्यौ नि फाइनल हाम्रो आउटपुट हेर्दा के देखिन्छ, दे आर बोथ सिमिलर, दुवै सिमिलर छ। कसरी सिमिलर छ भनेर सोध्यो भने यहाँ हेर्न सक्छौ, एउटा ओल्ड छ, एउटा नयाँ छ, एउटा नयाँ छ, एउटा ओल्ड छ। जबकि यसमा दुवै नै पुरै नै ओल्ड थियो, यहाँ नयाँ भनेको स्ट्रान्ड नै नयाँ भयो, डिएनए नयाँ भएन। डिएनए नयाँ भएन, डिएनए किन नयाँ भएन भनेर सोध्यो भने डिएनए नयाँ त छैन यसमा, यो त पुरै नयाँ त होइन, यो 50% न्यू हो, 50% ओल्ड हो। सो इट इज कल्ड सेमी कन्जर्भेटिभ, पुरानो पनि रह्यो, नयाँ पनि बन्यो। सो द्याट इज कल्ड सेमी कन्जर्भेटिभ। यसले प्रुभ गर्छ डिएनए डबल हेलिक्स हुन्छ भन्ने पनि प्रुभ गर्छ। डबल हेलिक्स डिएनए प्रुभ गर्ने एउटा मेन आधार चाहिँ रेप्लिकेसन सम्भव भएको हुनाले यो डबल हेलिक्स हुन्छ भनेर डिफाइन गर्न खोज्यो। अब यसमा इन्जाइम लास्टमा हेरेको छु, इन्जाइम के रहेछ, डिएनए लिगेज आयो, के काम थाहा पाइयो, डिएनए पोलिमरेजको काम के हो, 1 को के हो काम थाहा पाइयो, 3 को काम के हो थाहा पाइयो, प्राइमेजको काम के हो थाहा पाइयो, हेलिक्सको काम के हो थाहा पाइयो, अनि डिएनए पोलिमरेज 3rd को काम के हो थाहा पाइयो, एसएसबी को काम के हो थाहा पाइयो, टोपोआइसोमरको काम थाहा पाइयो। कतिवटा इन्जाइम रहेछ, 1 2 3 4 यस 5 6 7 8 कुन इन्जाइम छुट्यो, डिएनए पोल 3 आयो, 2 आयो, 3 दुईवटा रहेछ, 2 आयो, डिएनए पोल 2 छुट्यो, राइट, 1 आइसकेको छ, 2 छुट्यो। अर्को के छुट्यो, 2 पाइसमा चाहिँ आएको छ, डिएनए लिगेज यहाँ आएको छैन, लिगेज छुट्यो,
लिगेज छुट्यो होइन, दुईवटा 10 वटा मध्ये 10 वटा मध्ये 2टा छुट्यो, 8 वटा यहाँ अलरेडी छँदैछ। ल यो चाहिँ बुझ्नु पऱ्यो। यहाँ केही कन्फ्युजन छ भने यु क्यान आस्क, अदरवाइज वी हेभ टु मुभ। अब हामी अगाडि जानुपर्छ। इन्डोन्युक्लियस छुट्यो, ठिक छ, इन्डोन्युक्लियस पनि छुट्यो रहेछ, राइट। कतिवटा भयो यहाँ, इन्जाइम 2टा भयो क्या, एउटा 10वटा इन्जाइम याद गर्ने है। 10 भनेको एउटा यो भयो, म एकचोटि फेरि कलर गरौँ है त, कतिवटा रहेछ इन्जाइमहरू यहाँ म हाइलाइट नै गर्दै। डिएनए लिगेज आइसकेको रहेछ यहाँ, डिएनए लिगेज आयो, पोलिमरेज 1 पनि आयो, पोलिमरेज 3 पनि आयो, प्राइमेज पनि आयो, त्यो पोलिमर 3 गइसक्यो। एसएसबी भन्ने पनि आयो यहाँ, एसएसबी भन्ने आएन, एसएसबी भन्ने पनि आयो, एसएसबी भन्ने पनि आयो, 2 पाइसमेज नि आयो, हेलिकेज नि आयो, राइट। ल अब इन्डोन्युक्लियस छुट्यो एउटा, पोलिमरेज 2 छुट्यो, 1 2 3 4 5 6 7, यो त आइसकेको छ। अब हामीसँग इन्जाइम्सहरू कुन कुन छुट्यो सबैको पोइन्टहरू लेख है, सबै पोइन्ट कुन इन्जाइमले कुन काम गर्छ भनेर यु हेभ टु नोटिस। अब म लेखाउँछु त्यो काम तिम्रो काम गर्ने, के काम गर्दैछ, हेलिकेज, एसएसबी, टोपाइसमेरेज, प्राइमेज, पोलिमरेज 3 भयो, 1 भयो, डिएनए लिगेज भयो, इन्डोन्युक्लियस भन्ने छैन। हेर त यहाँ के कोले काम गर्दो रहेछ, हेलिकेजको काम के हो, अनवाइन्ड गर्ने, एसएसबी काम के हो, बाइन्ड एन्ड स्टेबलाइज द सिङ्गल स्ट्रान्ड डिएनए, अनि यो टेम्प्लेट डिएनएले स्ट्रान्डलाई स्टेबल बनाउने भने हो। टेम्प्लेट स्टेबल डिएनए कहिले पनि सिङ्गल स्ट्रान्ड स्टेबल हुँदैन, स्टेबल गराउने काम चाहिँ यसले गर्दो रहेछ, बुझ्नु पऱ्यो। अनि टोपोआइसको काम के हो, अनवाइन्डिङलाई करेक्ट गर्ने, अनवाइन्डिङलाई पुरै खुल्न नदिने भनेको थियो नि, वाइ सेप बनाइराख्ने भने यसले हो। यदि अनवाइन्डेजको हेलिकेजको ठाउँमा हेलिकेजको उल्टो काम अनवाइन्डेजले गरेन भने, अथवा टोपोआइसले गरेन भने डिएनए पुरै खुल्छ, डिएनए पुरै खुल्न मिल्दैन। प्राइमेजको काम कुनै ठाउँ डिसाइड गर्ने हो, कहाँ गएर टाँसिने, दुबईमा लिगिङ र एउटै काम गर्ने हो। डिएनए पोलिमरेज 3 को काम के हो, यो चाहिँ मेन हो, जसले के गर्छ, यसले एडिङ गर्ने काम गर्छ, थप्ने काम गर्छ, यहाँ पनि एडिङ काम गर्ने हो, एलिङ्गेट गर्दै जाने हो। पोलिमरेज 1 को काम इज रिमुभ प्राइमर फ्रम इन्ड एन्ड लिडिङ स्ट्रान्ड्स, रिप्लेस द विथ डिएनए एडिङ टु द एडजसेन्ट इन्ड हो। पोलिमरेज 2 को काम, 1st को काम। डिएनए लिगेजको काम चाहिँ जोइन गर्ने हो। अब इन्डोन्युक्लियस यहाँ छुटेको छ, यो याद गर्नु पऱ्यो, एउटा 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा मेन इन्जाइम चाहिँ याद गर्ने 7, तर यो मध्ये छुटेको इन्जाइमहरू पनि छ, जस्तै एक्जोन्युक्लियस, इन्डोन्युक्लियस छ होइन, अनि पोलिमरेज 2 पनि यहाँ छुटिराखेको छ। त्यसपछि अरू त आएको छ, अनवाइन्डेज भनेको हेलिकेज भनेको एउटै हो। अनि योभन्दा अगाडि फस्फेटेज भन्ने एउटा इन्जाइम लेखेको छैनौँ, फस्फेटेज यहाँ नभएको इन्जाइमहरू थप्दै, पार्टनर इन्जाइमहरू थप्दै, योभन्दा एडिसनली प्रयोग हुने इन्जाइम पनि छ। त्यो इन्जाइमलाई मैले के लेखेँ, पहिलो इन्जाइम फस्फेटेज हो। फस्फेटेजले के गर्छ भनेर सोध्यो भने डिएनएलाई एक्टिभेट गर्ने, न्युक्लियोटाइडलाई एक्टिभेट गर्ने काम गर्छ। त्यसपछि अर्को इन्जाइममा इन्डोन्युक्लियस भन्ने छुटेको छ, इन्डोन्युक्लियस भनेको छुटेको छ। अनि पोल 2 भन्ने पनि छुटेको छ, पोली 2 पनि भन्छ हामी। पोली 2 भनेको डिएनए पोली 2 पोलिमरेज भन्छ हामी, यो चाहिँ याद गर्नु पऱ्यो। यो 1 नम्बरमा चाहिने इन्जाइम यो फस्फेटेज भयो, 2 नम्बरमा हेलिकेज, 3 नम्बरमा टोपोआइसमेरेज, 4 नम्बरमा एसएसबी, 5 नम्बरमा प्राइमेज, 6 नम्बरमा पोलिमरेज भयो, 7 नम्बरमा अब के चाहियो, 7 नम्बरमा डिएनए पोलिमरेज पछि इन्डोन्युक्लियस, डिएनए पोलिमरेज 3 आयो, टाँसियो, हटाउने काम चाहिँ 7 नम्बर, यो 7 नम्बर डिएनए पोलिमरेज 2 भयो, 8 नम्बरमा इन्डोन्युक्लियस, 9 नम्बरमा पोलिमरेज 1, 10 नम्बरमा डिएनए लिगेज। यो 10 वटा इन्जाइम यु हेभ टु नोटिस, हरेकको केही न केही फङ्सन छ, यो फङ्सन यु हेभ टु नोटिस। तर डिएनए यहाँ सम्झिनै पर्ने चाहिँ, आजकल हामी बच्चालाई धेरै कम्प्लेक्स नपढाइकन के गर्ने गरेका छौँ, यो इन्जाइम सम्झ भनेर एउटा लिगेज सम्झिन्छौँ, जस्ट डिएनए पोलिमरेज मात्रै सम्झौँ, 1 2 3 छोडिदेऊ, लिगेज सम्झिन्छौँ, डिएनए पोलिमरेज सम्झिन्छौँ, हेलिकेज सम्झाउँछौँ, अनि अरू त्यति 3टा मात्रै भन्छौँ, पोलिमरेज, लिगेज र हेलिकेज भन्छौँ। अनि जोड्नु पऱ्यो भने चाहिँ, काट्नु पऱ्यो भने इन्डोन्युक्लियस, 4वटा इन्जाइम सम्झाउने गरिन्छ। आजकल बच्चालाई 4वटा इन्जाइम सम्झाउने गरिन्छ, त्यो कुन कुन सोध्यो भने म एकचोटि लेख्छु है त। डिएनएमा चाहिने पहिलो के रहेछ, धेरै सम्झाउनु पर्ने चाहिँ हेलिकेज, सबैले हेलिकेज, यो भनेको वाइन्डेज मेजर मध्ये पर्छ एउटा, यो अर्को चाहिँ पोलिमरेज भन्ने छ, 1 2 लेख्ने चलन छैन, सजिलोको लागि बच्चाहरूलाई बुझाउनु पऱ्यो भने। तेस्रो इन्जाइम चाहिँ के रहेछ, लिगेज भन्दा अगाडि इन्डोन्युक्लियस, अनि अन्तिममा चाहिँ लिगेज रहेछ, डिएनए लिगेजले लिगेज लेख्नु भयो, यो चाहिँ याद गर्नु पऱ्यो। यति 4वटा मेजर हो, अनकोइल गर्ने, जोड्ने, काट्ने, फेरि जोड्ने। यसमा चाहिँ अब यो 2टा इन्जाइम चाहिँ कहाँ पनि युज हुन्छ भने काट्ने र जोड्ने छ नि, यो सेगमेन्ट चाहिँ अल्सो युज इन जेनेटिक इन्जिनियरिङ, जेनेटिक ENGINEERING, जेनेटिक इन्जिनियरिङमा युज गर्ने हो। डिएनए भनेकै ठाउँमा काट्ने
र भनेको ठाउँ जोड्ने काम चाहिँ यसले गर्छ भन्छ। अरू धेरै इन्जाइम पनि छन्, अरू धेरै इन्जाइम याद गर्नु पर्दैन, याद गर्दा राम्रो हो, तर यिनीहरू बेसिकली सोध्या हुन्छ। अब यहाँ एकचोटि फेरि हेर्न सक्छौँ, प्राइमिङ रेप्लिकेसन फर्क भनेपछि प्राइमिङ एलोङ्गेसन रिप्लेसमेन्ट गर्ने हो नि त, पोलिमरेजले गर्छ, पोलिमरेजले गर्छ, प्राइमेजले गर्छ होइन, सेम हो, एउटै इन्जाइम हो, जोड्ने काममा लिगेज चाहिन्छ, बाँकी त सेम, केही फरक छैन। जुनसुकै स्ट्रान्ड्स होस्, ल्यागिङ भयो भने लिडिङ भयो भने केही फरक छैन, इन्जाइम चाहिने प्राइमेज हो, डिएनए पोलिमरेज हो, डिएनए पोलिमरेज यहाँ पनि सेम लेखा छ, खालि लिगेज चाहिँ चाहिन्छ केमा भनेर सोध्यो भने ल्यागिङमा चाहिन्छ, टुक्रेको हुन्छ, अन्त केही पनि चाहिँदैन। अब खोल्नको लागि हेलिकेज स्ट्रान्ड स्टेबल गर्नको लागि एसएसबी त चाहिने हाल्यो। अन्तिममा सेम फिगर, इन्जाइम युक्यू टोपाइसमरेज, युक्यू एसएसबी, UQ RNA primase, UQ DNA polymerase third, UQ same DNA polymerase हो, यो polymerase 1 प्रुफ रिडिङ गर्ने ठाउँमा यहाँ 20 पेयर भएको छ, हटाउनको लागि आउने काम छ। अलिकति कन्फ्युजन कहाँ छ भन्दा DNA polymerase DNA पोल 1 हुन्छ नि, पोल 1 र DNA पोल 2 ले DNA पोल 2 ले उस्तै काम गर्छ कि भनिन्छ, तर कति बेला के पनि थाहा छैन, DNA polymerase 2 को काम के हो भन्ने नै थाहा छैन। कति बेला के भन्छन् 1 ले चाहिँ हो प्रुफ रिडिङ गर्ने, यसमा डाउट छैन, तर प्रुफ रिडिङसँगै हटाउने पनि 1 नै भन्छ, रिमुभ गर्छ पनि कसले 1 ले नै भन्छ, तर सुरु गर्ने 2 ले हो, 2 लाई 1 ले सहयोग गर्ने। तर 2 को बेसिकली फङ्सन धेरैलाई थाहै छैन, कतिपय ठाउँमा लेखा पनि छैन। सो पोलिमरेज थर्ड र 1 चाहिँ सबभन्दा इम्पोर्टेन्ट इन्जाइम हो भन्ने चलन छ, यसमा डाउट छैन। सेम केस हेर त, अब के गर्नु, प्रुफ रिडिङ एक्सर्साइज गर्नु पर्यो। यहाँ हेर त आउट भएछ, यस्तो त के भयो त आउट भएछ, दुईटा न्युक्लियोटाइड किन टाँसिएन, बन्डिङ किन क्रिएट भएन भन्दा यहाँ गल्ती भएको छ, सायद एसँग टी आउनु पर्ने, एसँग जी आएर टाँसिएर बस्न खोजेको छ, यस्तो त सम्भव हुँदैन, त्यो भयो, त्यसले गर्दा उठ्यो बाहिर निक्ल्यो। यो डिटेक्ट गर्छ कसले, यो डिटेक्ट गर्ने चाहिँ को प्रुफ रिडिङ गर्ने चाहिँ डिएनए पोलिमरेज 1 ले हो, याद गर्ने डिटेक्ट, यसरी डिटेक्ट हो, यो बिग्रियो प्रुफ रिडिङ गर्नु पर्यो नि त, रिपेयर गर्नु पर्यो। अब के गर्छ, पोलिमरेज आयो, कुन पोलिमरेज आयो यहाँ, यो पोलिमरेजको नाम डिएनए पोलिमरेज हो, यो पोलिमरेज चाहिँ नर्मली 1 नै हो। अनि के गर्छ डिएनए पोलिमरेजले के गर्छ, इन्डो न्युक्लियसलाई भन्छ यो काट, यहाँ काट्नुपर्छ, इन्डो न्युक्लियस काट्ने काम छ। न्युक्लियसको दुईटा हुन्छ, एक्सो र इन्डो, 3/5 काट्यो भने इन्डो हुन्छ, 5/3 काट्यो भने इन्डो न्युक्लियस र एक्सो दुईटा हुन्छ। अनि अब आयो डिएनए पोलिमरेज 1 ले के गर्छ, यसलाई रिमुभ गरिदिन्छ। डिएनए पोलिमरेज थर्डले चाहिँ आएर जोडिदिन्छ, फेरि 1 ले चिन्यो रिमुभ गर्यो, थर्डले आएर दिन्छ, थर्डले पिकिङ गर्ने जेल पनि थर्ड हो, अनि थर्डले ल्याएको न्युक्लियोटाइडलाई मिल्ने न्युक्लियोटाइडलाई लिगेजले जोड्ने काम गर्छ। यसलाई हामी प्रुफ रिडिङ भन्छौँ, रिपेयरिङ भन्छौँ। यो चाहिँ G2 फेजमा हुन्छ। अघिसम्म हामी यसमा थियौँ, अब G2 मा पुग्यौँ। डिएनए रेप्लिकेसन त कहिले हुन्छ सोध्यो भने यसमा हुन्छ, अनि प्रुफ रिडिङ कहाँ हुन्छ, G2 फेजमा हुन्छ। प्रुफ रिडिङ भइसकेपछि डबल स्ट्रान्डेड डिएनए बन्यो। यो चाहिँ पुरानो थियो स्ट्रान्ड, यो चाहिँ पुरानो स्ट्रान्ड थियो, अब नयाँ बन्यो, यो बिचको चाहिँ न्यू भयो, न्यू स्ट्रान्ड्स हो, दुवैको नयाँ स्ट्रान्ड्स आयो भनेको यहाँ के थियो, यो टी थियो भने यहाँ आएर जोडियो, यो नयाँ आयो, यो नयाँ आयो, यो नयाँ सेगमेन्ट आयो, नयाँ आयो नि त, यो त नयाँ सेगमेन्ट आएको, यो नयाँ सेगमेन्ट आयो। यो नयाँ सेगमेन्टमा के हुँदो रहेछ भन्दा प्यारलली योसँग एसँग टी हुन्छ, सीसँग जी हुन्छ, जीसँग सी हुन्छ र टीसँग ए हुन्छ, यसरी नै बन्यो। यो दुईवटा स्ट्रान्डमा त यो नयाँ हो भने यो पुरानो हुनसक्छ, अथवा यो पुरानो हो भने नयाँ हुनसक्छ। अल्टिमेटली अब जब स्पेस फिल गरेपछि डिएनए डबल स्ट्रान्ड हुन्छ र स्टेबल हुन्छ। डबल स्ट्यान्डर्ड डिएनए मात्रै स्टेबल हुन्छ, सिंगल स्ट्यान्डर्ड डिएनए हामी टेम्प्लेट भन्छौँ। टेम्प्लेट कहिले पनि स्ट्रान्ड हुँदैन, टेम्प्लेट कहिले पनि के हुँदैन, स्टेबल हुँदैन। टेम्प्लेटले स्टेबल गर्नको लागि एसएसबी भन्ने इन्जाइम चाहिन्छ भनेको थियो हामीले, राइट। अब यो ग्याप 0.034 नानोमिटर अथवा 3.4 आङ्गस्ट्रङ, 3.4 आङ्गस्ट्रङ, यो याद गर्नु पर्यो। अनि यसको डायमिटर कति हुन्छ, यहाँदेखि यहाँसम्म 20, अनि आधा चाहिँ कति हुन्छ 10, यो 10 हो नि, 10 आङ्गस्ट्रङ, 1 नानोमिटर भनेको 10 आङ्गस्ट्रङ। अनि यो कति हुन्छ, यो 10 हो भने यो चाहिँ 10 एभरेजमा हो भने यो अलिक बढी हुन्छ, यो चाहिँ 22 को भनेको 12सम्म हुनसक्छ, 12 गर्दा 22 हुन्छ। यो भनेको टोटलमा हाम्रो रेडियस कति नापेका छौँ भन्दा 20 नापेका छौँ, तर मेजर ग्रुपमा कति हुन्छ 12 देखि 18सम्म हुनसक्छ, माइनरमा 8 to 10 भनेको थियौँ। यो चाहिँ हुन्छ टोटल डायमिटर कति सोध्यो भने कति हुन्छ अरे, टोटल डायमिटर 20 हुन्छ, रेडियस सोध्यो भने 10 भयो। 10 भनेको 1 नानोमिटर इक्वल्स टु 10 आङ्गस्ट्रङ, यो त मैले बताइराख्नु पर्दैन होला होइन, यो यही हो हामीले पढेको। जो डिएनए स्ट्रक्चर यसले के प्रुभ गर्छ भन्दा, यसले के प्रुभ गर्यो, डिएनए रेप्लिकेसनले के प्रुभ गर्यो, डबल स्ट्यान्डर्ड पनि हुन्छ, यसको डायमिटर पनि फिक्स हुन्छ, बेस पेयर अपोजिट बेस पेयर हुन्छ, बेस पेयरिङ कम्प्लिमेन्ट्री हुन्छ, र एउटा बेस पेयरमा रन गर्छ 3-5मा हुन्छ, यो 5-3 हो भने अर्को प्यारलल हुन्छ, माथि 3 जान्छ। यो एन्टी प्यारलल हुनुपर्छ, भएन भने एन्टी प्यारलल भएन भने डिएनए रेप्लिकेसन हुँदैन भन्ने चाहिँ वाटसन क्रिकको मोडल थियो, जो प्रुभ भयो मेल्सन एन्ड स्टलले।
जो अहिले हामी पढिरहेका छौँ। सो भेरी कमन, भेरी कन्साइज, र यसरी इरर हुने चान्स चाहिँ 1 per बिलियन, 1 per बिलियन हुन्छ। यो 1 per बिलियन भने कि 1 खरबमा एउटा मात्रै डिएनए इरर हुने चान्स छ। सो डिएनए इरर इज मिनिमम, त्यसलाई इरर छ भन्न पाइँदैन, किन पर्सनमा कहिले पनि आउँदैन। खरबौँमा एउटा हुनु भनेको त त्यो नेचुरल कुरा हुनसक्छ। सो डिएनए इरर, डिएनए कपी इज नट इरर, इट इज इरर फ्री। सो न्यू स्ट्रान्ड, यो न्यू स्ट्रान्ड बन्यो, यो न्यू स्ट्रान्ड बन्यो, डबल हेलिक्स बन्यो, यो ओल्ड हो, यो न्यू हो, यो न्यू हो, अब यो ओल्ड होला हैन, पुरानो यो न्यू हो, जसरी पढे पनि भयो, यो डबल हेलिक्स त बन्यो। सो वी क्यान प्रुभ DNA as semi-conjugate model and contain double helix. In double helix, one helix is old, one strand of helix is old, and another strands of the helix is new. ल कसैको केही छ भने सोध, छैन भने अब हामी आरएनए डिएनए सक्यो। एक्जोन्युक्लियसले काट्ने स्पेसिफिक साइट हुन्छ। एक्जोन्युक्लियसले कसरी काट्छ भन्ने कुरा चाहिँ हामी जेनेटिक इन्जिनियरिङमा गएर पढ्छौँ। चुलै पार्ट छ, एप्लिकेसन बायोलोजी भन्ने नै छ। एक्जो र इन्डो, एक्जोन्युक्लियस भनेको 5-3 स्ट्रान्डमा काट्ने, इन्डोन्युक्लियस भनेको 3-5मा गएर काट्ने। दुईटा स्ट्रान्ड हुन्छ नि, यतातिर जाने र एउटा जाने, यसलाई काट्ने र यसलाई काट्ने, दुईटा फरक फरक इन्जाइम हुन्छ कि। यो दुवैलाई भन्नु पर्यो न्युक्लियस इन्जाइम भन्छौँ। काट्नु पर्यो भने भित्र काट्ने, एउटा बाहिर काट्ने भन्ने हुन्छ कि। भित्र काट्यो भने लिडिङ स्ट्रान्डलाई काट्ने चाहिँ इन्डो हुन्छ, ल्यागिङलाई काट्ने चाहिँ इन्डो हुन्छ। डिएनए गाइरेज भनेको टोपो आइसोमेरेज हो। टोपो आइसोमेरेजको नाम नै डिएनए गाइरेज हो, सेम हो इन्जाइम। डिएनए लिगेजलाई लिगेज मात्रै भने जस्तो हो कि। ल इन्जाइम मैले एकचोटि सर पोलिमरेज 2 को फेरि पोलिमरेज 2 भनेको एक्ज्याक्ट नन फङ्सन छैन, तर प्राइमरलाई रिमुभ गर्ने हो। पोलिमरेज 2 को प्राइमरलाई रिमुभ गर्ने भनेर भन, पोलिमरेज 2 ले चाहिँ आरएनए प्राइमरलाई रिमुभ गर्ने हो। सर्टमा एकचोटि इन्जाइम लेख्छु, फेरि ध्यान दिएर हेर। इन्जाइम, पहिलो इन्जाइम फस्फेटेज, फर्स्ट टाइम युज हुने, फर्स्ट यो एक्टिभेसन अफ फस्फेट लागि। नम्बर 2 अनवाइन्डेज, यो भनेको हेलिकेज। अब नम्बर 3 मा एसएसबी, सिंगल स्ट्यान्ड बाइन्डिङ इन्जाइम, यो टेम्प्लेटलाई गर्छ। नम्बर 4 मा अब यो अनवाइन्डलाई रिगार्ड गर्ने चाहिँ डिएनए गाइरेज अथवा टोपो आइसोमेरेज। टोपो आइसोमेरेज भित्र एउटा हैन धेरै इन्जाइम हुन्छ, त्यही भएर त्यो मध्ये एउटा चाहिँ डिएनए गाइरेज भन्ने चलन पनि थियो कि। आजकल गाइरेज लेख्ने चलन छैन, टोपो आइसोमेरेज भयो। अनि आरएनए प्राइमेज, आरएनए प्राइमेजले आरएनए प्राइमर बनाउने काम गर्छ। नम्बर 6 डिएनए पोलिमरेज, डिएनए पोलिमरेजमा पहिलो एक्टिभेट हुने, सेकेन्ड के थर्ड हो जो मेजर हो, दोस्रो त्यसले चाहिँ रिमुभ गर्ने काम गर्छ, तेस्रो चाहिँ पोलिन्युक्लियोटाइडलाई प्रुफ रिडिङ गर्ने काम गर्छ। बेसिकली फङ्सन 3 र 1 ले गर्छ। 2 को फङ्सन स्पेसिफिक छैन, 2 को फङ्सन अहिले सोधा पनि छैन। ल नम्बर 7 मा, नम्बर 7 त 6 भइसक्यो, यो 7 6 भयो, 7 भयो, 8 भयो हैन। अब मैले 7 मा लेखेँ, यो चाहिँ न्युक्लियस भन्नु पर्यो। न्युक्लियस चाहिँ एक्जो पनि हुनसक्छ, इन्डोन्युक्लियस पनि हुनसक्छ। यो काम चाहिँ के हो, सिजरको रूपमा काम गर्ने, मोलिकुलर सिजर नै भन्छ हामी यसलाई। मोलिकुलर सिजर भनेको स्क्यापेल पनि हो, SCISSOR। सिजर भनेको स्क्यापेल, जेनेटिक स्क्यापेल, स्क्यापेल भन्छ नि, स्क्यापेल भनेको काट्ने भयो। नम्बर 8 इन्जाइमको नाम चाहिँ लिगेज, डिएनए लिगेज। यति हो याद गर्ने। सबैको काम के रहेछ यु हेभ टु नोटिस, यति तिमीले पढ्नु पर्ने। अब इन्ट्रान्समा त जुन पनि सोध्न सक्छ, प्लस 2 मा चाहिँ सबै सोधेको छैन। प्लस 2 मा चाहिँ अब कुन इन्जाइम कुन काम भनेर सोधे छैन, अहिलेसम्म सोधेकै छैन, नसोधेको कुरा गर्ने कुरा आएन। तर इन्ट्रान्समा कुनै पनि क्वेसन सोध्न सक्छ। तर यु हेभ टु स्टडी पहिलो फस्फेटेज कहिले पनि सुनेकै हुँदैन कति बेला त। अनवाइन्डेज नम्बर 1 यो चाहियो सुरुमै चाहियो, अनि त्यसलाई कम्प्लिमेन्ट गर्न टोपो आइसोमेरेज चाहियो, स्ट्रान्ड धान्नलाई एसएसपी चाहियो, अनि आरएनए प्राइमेज पनि धेरैले सुनेको हुँदैन। डिएनए पोलिमरेज चाहियो, न्युक्लियस चाहियो र लिगेज चाहियो। यति 5वटा इन्जाइम चाहिँ सम्झिनु पर्ने। फस्फेटेजको काम के अरे सर? के को? फस्फेटेज भनेको एक्टिभेसन अफ फस्फेट, फस्फेट एक्टिभेसन गर्ने। एक्टिभेसन नभए चाहिँ न्युक्लियोटाइड टाँसिन मिल्दैन नि त। भनेको यदि सेलमा एएमपी छ भने, एएमपी त टाँसिन मिल्दैन, सेलमा एएमपी छ भने एएमपीलाई एडिपी बनाउँदै
एटिपी बनाएपछि यो एक्टिभेट भयो, यसलाई गएर टाँस्ने हो। एएमपी टाँसिँदैन, न्युक्लियोटाइड त यो एटिपीमा 3टा हुन्छ नि फस्फेट, त्यो फस्फेटको 2टा बन्ड फस्फेट फालेर अनि लगेर जोड्ने हो। जोडिने एएमपी नै हो, तर डबल फस्फेट के अरे जोडिदिएपछि, डबल इनर्जी दिएपछि त्यो इनर्जी एटिपीमा गएर बस्छ अनि ब्रेक हुँदा चाहिँ 2टा फस्फेटको बन्ड ब्रेक भएर गएर टाँसिने, बन्ड क्रिएट गर्ने हो। एक्टिभेसन अफ फस्फेट भनेर आउनु पऱ्यो, फस्फेट यसको काम चाहिँ। फर्स्ट इन्जाइम हो डिएनए रिप्लेक्सनलाई, पहिला एक्टिभेसन न्युक्लियोटाइड हुनुपर्छ क्या। ठिक छ? यस सर, ठिक छ सर। ल अगाडि जान सकिन्छ, कसैको केही छ भने भन, नभए अब अगाडि जाने। डिएनए रिप्लेक्सन यही नै हो, गाह्रो छैन, अलि ध्यान दिएर हेऱ्यो भने गाह्रो छैन, स्टेप बाई स्टेप हेर्ने के। अनक्वाइलिङ, जोइनिङ, फेरि कटिङ, फेरि जोइनिङ, रिपेयरिङ र फाइनलाइजिङ, त्यति त हो। काट्ने, जोड्ने, फेरि काट्ने, फेरि जोड्ने होला, चाहिएन बिग्रियो भने काट्ने जोड्ने, नभए त बनेको ठाउँमा टाँसिहाल्ने। खालि इम्पोर्टेन्ट फङ्सन चाहिँ यहाँ सबैभन्दा बढी इम्पोर्टेन्ट काम कसले गर्यो भन्दा काट्ने साट्ने जे भए पनि डिएनए पोलिमरेज नबिना, डिएनए पोलिमरेज बिना कहिले पनि के हुँदैन, रेप्लिकेसन हुँदै हुँदैन। यो आफ्नो नोटिस, डिएनए पोलिमरेज बिना हुँदै हुँदैन। यो डिएनए पोलिमरेज भाइरसमा छैन, त्यही भएर भाइरसले आफ्नो आरएनए, आफ्नो डिएनए आफै बनाउन सक्दैन। All enzyme may be present. These all enzymes of replication are may be present, maybe not necessary, may be present in virus except DNA polymerase. DNA polymerase is completely absent in virus, so virus cannot replicate. ल अब हामी जाउँ आरएनएमा जाउँ। आरएनए भनेको सेकेन्डरी स्टक्चर हो, सेकेन्डरी न्युक्लियोटाइड, जसको मेन काम चाहिँ एसोसिएट काम गर्ने हो। सो वाट इज आरएनए सोध्यो भने राइबोन्युक्लिक एसिड, सर्टकट नाम चाहिँ यसको के रहेछ, आरएनए। यो आरएनए नर्मली दुई किसिमको हुन्छ, एउटा जेनेटिक, अर्को नन जेनेटिक। एउटा जेनेटिक हुन्छ, अर्को नन जेनेटिक हुन्छ। नन जेनेटिक, जेनेटिक चाहिँ हामी पढ्दैनौँ, किन जेनेटिक आरएनए र नन जेनेटिक आरएनए, जेनेटिक आरएनएमा डिटेल थाहा छैन। हेर, जेनेटिक क्यारेक्टर कसरी क्यारी गर्छ वी क्यान नट से, तर डिएनए जेनेटिक हुन्छ सबै थाहा छ। अब जेनेटिक केमा हुन्छ सोध्यो भने चाहिँ हामी एन्सर दिन सक्छौँ, तर जेनेटिक क्यारेक्टर कसरी क्यारी गर्छ वी क्यान नट से, हामीसँग एन्सर छैन, त्यही भएर हामी यसको पढ्दैनौँ। जेनेटिक आरएनए र नन जेनेटिक आरएनएमा बेसिक डिफ्रेन्स हामीलाई कसैलाई पनि थाहा छैन। खालि डिएनए आरएनए क्यारेक्टर बोक्छ इन राइबो भाइरस भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। तर राइबो भाइरसमा भएको आरएनए र हामीसँग या अरू नन जेनेटिकसँग भएको आरएनएमा के फरक छ कसैलाई पनि थाहा छैन। खालि क्यारेक्टर बोक्छ मात्रै थाहा छ, त्यसमा आरएनएमा क्यारेक्टर कसरी बोक्छ कसैलाई पनि थाहा छैन। आरएनए न्युक्लियोटाइडले कसरी बनाउँछ त्यो पनि थाहा छैन कि। त्यही भएर हामीले अहिले पढ्ने चाहिँ नन जेनेटिक हो। नन जेनेटिक आरएनए बेसिकली 3टा हुन्छ, एउटा एमआरएनए सबैभन्दा प्रिभ्यालेन्टली हुने, अर्को सबभन्दा सानो हुने टिआरएनए र सबभन्दा कमनली पाइने आरआरएनए। यो चाहिँ 3टा चाहिँ याद गर्नु पर्यो। हामीले पढ्ने यति 3टा मात्रै हो। यो जेनेटिक आरएनए किन नपढेको भन्दा यो जेनेटिक आरएनए र नन जेनेटिक आरएनएमा स्ट्रक्चर सेम हुन्छ, चाहे त्यो जेनेटिक होस् चाहे नन जेनेटिक हो, जेनेटिक होस् कि नन जेनेटिक केही फरक पर्दैन, स्ट्रक्चर कहीँ पनि फरक छैन। तर के थाहा छैन हामीलाई भन्दा कतिखेर जेनेटिक हुन्छ कतिखेर नन जेनेटिक कसैलाई पनि थाहा छैन कि। एउटै सिक्वेन्स हुन्छ, सेम हुन्छ, तर त्यो आरएनएलाई कतिखेर हामी जेनेटिकमा छौँ कतिखेर नन जेनेटिकमा छौँ हामीसँग कुनै बेसिक नै छैन। सो हामीले पढेको आरएनए अब जेनेटिक नन जेनेटिक भन्दा नि हामीले पढेको आरएनए 3 किसिमको छ भन्नु पऱ्यो। यतिमा त सजिलो छ कि यसमा। किन एमआरएनए टिआरएनए आरएनए मध्ये कुन हो त मेसेज बोक्ने, कसले बोक्छ, एमआरएनए बोक्छ, भोन बोक्छ, टिआरएनए बोक्छ, त्यसले पनि बोक्छ, आरएनए बोक्छ। तर एउटा इम्पोर्टेन्ट क्यारेक्टर के छ, यी तीनवटैले प्रोटिन बनाउनलाई सहयोग गर्छ। तीनवटैले प्रोटिन बनाउन सहयोग गर्छ। यसले मेसेज लिन आउँछ, यसले मेसेज पढ्छ, यसले मेसेज अनुसारको कपी भएको छ छैन हेर्छ, एरर हो यो भने त। यो 3टै हुन्छ र 3टै काम बन्नुपर्छ। इन केस अफ हायर अर्गानिजम न्युक्लियसमा बन्नुपर्छ, 3टै न्युक्लियसभित्र बन्नुपर्छ। तर भाइरसको आरएनए कहाँ बन्छ, न्युक्लियसभित्र होइन। भाइरसको आरएनए त होस्टमा बन्छ, त्यो पनि होस्टको राइबोजोमले बनाइदिन्छ। गजबको क्यारेक्टर छ। त्यो मध्ये एमआरएनए कोडोन हुन्छ, टिआरएनए एन्टिकोडोन हुन्छ, आरएनएमा एडाप्टिङ साइट हुन्छ। त्यो मध्ये आरएनए सबैभन्दा कमन हुन्छ, 90% जति हुन्छ। एमआरएनए केही समयको लागि मात्रै बन्छ, सर्ट आयु हुन्छ। टिआरएनए चाहिँ सबभन्दा बढी किसिमको हुन्छ। टिआरएनए सबभन्दा सानो पनि हुन्छ, सबभन्दा बढी किसिमको हुन्छ, टाइप पनि धेरै हुन्छ, कम्ती 20 भन्दा बढी टाइप हुन्छ यसको। यो चाहिँ याद गर्नु पर्यो। यो चाहिँ यो भित्र नि फेरि हामी पढ्दै जान्छौँ। सो हामीले पढ्ने आरएनए भनेको रहेछ राइबोन्युक्लिक एसिड रहेछ। राइबोन्युक्लिक एसिड चाहिँ 3 टाइपको हुन्छ। के टाइपको सोध्यो भने यो टिआरएनए हो, यो टिआरएनए हुन्छ। अब यहाँ चाहिँ यहाँ एयुजी लेख्या होला कतै, युटिआर युजी, यो एयुजी, यो भनेको चाहिँ के हो, एयुजीबाट सुरु हुने भनेको चाहिँ यो एमआरएनए हो, यो एमआरएनए हो, यो टिआरएनए हो, यो आरआरएनए हो। 3टा। यो टिआरएनए यसरी बसी आउँछ, देखिँदा यस्तो देखिन्छ, यो एउटै हो, यो 2टा एउटै हो। यो चाहिँ टिआरएनए हो, देखिँदैन, स्ट्रक्चर देख्न त्यति राम्रोसँग देखिँदैन, तर यहाँबाट देख्न सक्छु एमआरएनए हो यो।
अनि यो यो राइबोजोम आरएनए हो, राइबोजोम आरएनए दुई किसिमको एरेन्जमेन्ट बसेको आउँदो रहेछ। यो चाहिँ डबल हेलिक्स जस्तो देखिन्छ चाहिँ टिआरएनए हो। यो याद गर्नु पर्यो। यो फिगर चाहिँ यु हेभ टु नोटिस मेसेन्जर आरएनए कहाँबाट आउँछ, डिएनएबाट आउँछ। डिएनए सँग एचएन आरएनए भन्ने हुन्छ, एसएन आरएनए पनि भन्छ, यसलाई हामी एसएन आरएनए पनि भन्छौँ। यो भनेको टेम्प्लेट हो, यहाँबाट एमआरएनए बन्छ, कसरी प्रोसेस हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ भनेर पढ्नुपर्छ हामीले। तर तिम्रो सिलेबसमा ट्रान्सक्रिप्सन पनि नपढ्नु पर्ने रहेछ, ट्रान्सक्रिप्सन ट्रान्सलेसन पढ्नु नपर्ने रहेछ। त्यसले त मैले पढाइनँ तिमीहरूलाई, प्रिमेडमा लास्ट इयर पढाएको थिएँ, यसपालि नपढाउने भन्ने भयो। ट्रान्सक्रिप्सन ट्रान्सलेसन पढ्दैनौ किन तिम्रो सिलेबसबाट यो हटाइदिएको रहेछ। नेक्स्ट तिमी नयाँ सिलेबसमा छौ, नयाँ सिलेबसमा त कतिपय कुराहरू काट्नुपर्ने हुन्छ। सजिलो चाहिँ के भएको छ, कतिपय उडाइदिनु पर्ने हुन्छ। जस्तै अस्ति हामीले इपिस्टासिस पढ्यौँ तर तिम्रो टपिक्समा छैन भनेको थिएँ मैले। अब यो वर्ष त हामीले पढायौँ अहिलेलाई, तर नेक्स्ट एउटा सायद हामी यो हटाउन सक्छौँ, किन तिम्रो सिलेबसमा अपडेट हुँदै जाँदाखेरि हामीले हटाउनु पर्ने ट्रान्सक्रिप्सन ट्रान्सलेसन भन्ने टपिक्स नै छैन, डिएनए रेप्लिकेसन मात्रै छ। ल अब के बुझ्नु पर्यो, डिएनए टु मेसेन्जर आरएनए भन्नु, राइट। अब मेसेन्जर आरएनए के हुन्छ, जहिले पनि आरएनए सिंगल स्ट्रान्ड हुन्छ। यो मध्ये यो एउटा तीनटालाई हामी कोडोन भन्छौँ, यो तीनटालाई कोडोन भन्छौँ। एकछिनमा हामी कोडोनमा पुग्दा थाहा हुन्छ यो कोडोन हो। यो एमआरएनए मेसेज लिने हो। यो कहाँबाट बन्छ, सिधै डिएनएबाट बन्छ। यो बन्ने प्रोसेसलाई के भन्ने रे, ट्रान्सक्रिप्सन बन्ने भनेको थियो हामीले। ल अब अर्को हेर, राइबोजोम र आरएनए दुईटा युनिट जोडिएर बने हुन्छ। यो राइबोजोम र आरएनए हुन्छ। राइबोजोम र आरएनएमा यो 70s र 80s दुईटा हुन्छ। यो सानो युनिटलाई हामी 30 भन्यो भने ठुलोलाई 50 भन्न पाइयो ब्याक्टेरियामा, अथवा यो ठुलोलाई 60 भन्यो भने सानोलाई 40 भन्न पर्यो। यो 30 भित्र एउटा, यो 40 भित्र एउटा, यहाँभित्र चाहिँ तीनटा, यहाँभित्र चाहिँ दुईटा गएर टोटलमा यहाँभित्र आरआरएनको टाइप पनि हुन्छ। आरएनएको टाइप चाहिँ प्रोकाइटमा हो भने तीनटा हुन्छ, युकाइटमा हो भने 6वटा हुन्छ। 70s मा चाहिँ कति हुन्छ, तीनटा हुन्छ, 80s मा चाहिँ 4वटा हुन्छ। अब ट्रान्सफर आरएनए अर्को, यसलाई हामी एसएनआरएनए पनि भन्छौँ। एसआरएनए सोलुबल आरएनए हो। यो चाहिँ आरआरएनए, एडाप्टर आरएनए, यो चाहिँ एमआरएनए। डिटेलमा हामी पढ्दै जान्छौँ है। सबैभन्दा ठुलो कुन हो, सबभन्दा सानो कुन हो, सबभन्दा कमन कुन हो भनेर सोध्ने। सबभन्दा कमन यही हो, लगभग 90% सेलको अकुपेन्सीले कभर गर्छ। सबैभन्दा थोरै यो एमआरएनए हुन्छ, सबैभन्दा लो एमाउन्टमा हुन्छ। यो 3 देखि 4-5% मात्रै हुन्छ, 10 देखि 15% हुन्छ टिआरएनए। यो चाहिँ 10 देखि 15%सम्म हुनसक्छ। यो चाहिँ एकदमै लो एमाउन्टमा हुन्छ। र सबैभन्दा सानो फेरि के हुन्छ, ट्रान्सफर आरएनए हुन्छ। सबभन्दा ठुलो कुन हुन्छ भने राइबोजोम आरएनए हुन्छ। ल अब यो डबल हेलिक्स जस्तो देखिया छ। एउटा ग्रुप, एउटा आर्म भयो, ए आर्म, यस ए आर्म, आर्म्स भन्छ है। एउटा आर्म यो, अर्को आर्म यो, सानो लुप छ यहाँ, एउटा दुईटा तीनटा, यहाँ अर्को आर्म 4। यो चाहिँ अब यहाँनिर यस्तो खालको कलर छ भने यो कलर छ भने यसको अपोजिट सेक्वेन्स चाहिँ यहाँ हुन्छ। यसलाई हामी एन्टिकोडन भन्छौँ। एन्टिकोडन यो भनेको कोडोन भयो। कोडोन केमा हुन्छ सोध्यो भने मेसेज हो। यो मेसेज आरएनएमा एमआरएनएमा हुन्छ, मेसेन्जर हो नि त। यो कसको मेसेज ल्याएको छ, यसले डिएनएको मेसेज ल्याएको छ। डिएनएमा फ्रेम थियो, डिएनएको 3टा न्युक्लियोटाइड चाहिँ यहाँ बन्दाखेरि चाहिँ कोडोन बन्छ। यही कोडोनको अपोजिट भ्यालु चाहिँ एन्टिकोडन कहाँ हुन्छ, टिआरएनए हुन्छ। अब यो कोडोन अनुसारको एन्टिकोडन मिलेको छ कि छैन जज गर्ने काम राइबोजोमले गर्छ। र यहाँबाट पसेको एन्टिकोडन र यहाँबाट आएको एमआरएनए हुन्छ नि, एमआरएनए भनेको कोडोन, र यहाँबाट आएको एमिनो एसिड पिकअप गर्छ कसले, टिआरएनएले। टिआरएनएले यहाँ ल्याएको छ, एमआरएनएले मेसेज ल्याएको छ। एमआरएनएले ल्याएको मेसेज कमनली एउटा हुन्छ। यो मेसेज अनुसार एमिनो एसिड पिकअप गऱ्यो भने त्यसलाई प्रोटिन बनाउँछ। यसको काम राइबोजोममा। राइबोजोममा आरएनएको काम चाहिँ पोलिपेप्टाइड चेन बनाउने हो एकर्डिङ टु एमआरएनए एन्ड ट्रान्सफर टिआरएनए। सो टिआरएनए र एमआरएनएको आधारमा प्रोटिन चेन बनाउने काम राइबोजोम, जसलाई हामी एडाप्टर पनि भन्छौँ। ल अब डिटेलमा हेर। अब डिएनए आरएनएमा के डिफरेन्स छ हामी पढ्दै जान्छ है। ट्रान्सफर आरएनएको सेप कस्तो हुँदो रहेछ, राइबोजोमको सेप कस्तो हुँदो रहेछ, मेसेन्जरको कस्तो हुन्छ थाहा भयो। मेसेन्जर चाहिँ यो सिंगल स्ट्रान्ड देखियो, यो सेगमेन्ट छ नि, यो सेगमेन्टहरूमा के हुन्छ, एजिटी यु हुन्छ। याद गर्ने, यु ओन्ली फाउन्ड इन आरएनए नट इन डिएनए। बाँकी सबैमा नि यु हुन्छ, त्यही नै हुन्छ। यहाँ राइबोजोम आरएनए यसरी पछि आउँछ। यो चाहिँ हाइड्रोजन बन्ड हो, सबै याद गर्ने। डबल हेलिक्स हुँदैन याद गर्ने। यसमा चाहिँ सेक्वेन्स बनाउन खोज्या हो, यसले बन्दाखेरि रेप्लिकेसन गर्न खोज्या हो। ल अब पहिलोमा हो राइबोन्युक्लिक एसिडको कमन क्यारेक्टर। मैले जे भने त्यही कुरा सुन्नु एकचोटि। आरएनए इज पोलिमर अफ राइबोन्युक्लियोटाइड, जसमा न्युक्लियस यो कहाँ हुन्छ, न्युक्लियसमा हुन्छ। आरएनए कहाँ हुन्छ सोध्यो भने आन्सर के हो, आरएनए कहाँ हुन्छ, एउटा त न्युक्लियसमै हुन्छ, राइबोजोममा हुन्छ, माइटोकोन्ड्रिया क्लोरोप्लास्ट पनि हुन्छ, र ब्याक्टेरियामा साइटोप्लाज्म पनि हुन्छ। र आरएनएको मेन काम चाहिँ प्रोटिन सिन्थेसिस हो। प्रोटिन सिन्थेसिस भनेको डिएनए टु प्रोटिन, डिएनए टु प्रोटिनमा काम गर्ने हो। डिएनएलाई प्रोटिनमा कन्भर्ट गर्ने हो। यहाँ को हुन्छ, एउटा एमआरएनए हुन्छ,
अनि त्यसपछि आरआरएनए हुन्छ अनि फाइनली टिआरएनए को सहयोग चाहिन्छ हो यो तीनटैलाई हामी आरएनए भन्छौँ सो काम के रहेछ भन्यो भने डिएनएलाई प्रोटिनमा कन्भर्ट गर्ने हो आरआरएनए राइबोसोम भयो एमआरएनए मेसेन्जर यो टिआरएनए भनेको के महत्त्वपूर्ण न्युक्लियसदेखि साइटोप्लाज्मसम्म मेसेज लिएर जाने मेसेन्जर आरएनए हो नामै मेसेन्जर अब न्युक्लियसलाई मेसेन्जर लिएर आएको छ त्यसलाई चाहिँ टिआरएनए र आरआरएनएले मेसेज रिड गर्ने काम चाहिँ गर्छन् र त्यो अनुसारको काम भएकै भएन हेर्ने काम पनि गर्छन् यसरी साइटोप्लाज्ममा चाहिँ प्रोटिन बन्ने काम हुन्छ सो प्रोटिन इज सिन्थेसिस इन साइटोप्लाज्म द प्रोटिन मेसेज प्रेजेन्ट इन न्युक्लियस ल राइबोसोम आरएनए इज मोस्ट एबुन्डेन्ट याद गर्ने मोस्ट एबुन्डेन्ट यो 70-80 कहीँ कहीँ चाहिँ अप टु सेलमा 90% हुनसक्छ यो है मैले 90% मा थिएँ यहाँ स्टेबल टाइप अफ आरएनए राइबोसोम आरएनए हो आरएनए इज प्रेजेन्ट इन द राइबोसोम हुन्छ यो 20S याद गर्ने 4 टाइप्स हुन्छ 28 18 5.8 एन्ड 5S अब यो बुझाउन चाहिँ यसरी गर्नु पर्यो यसलाई यसरी बुझाउन सकिन्छ अब 80S पनि हुनसक्छ मैले 70S पनि हुनसक्छ प्लस टूमा यो साइटोलोजीमा पढाउनुपर्छ 80S भित्र हेऱ्यो भने एउटा 60S यस भनेको साइटोलोजी कोएफिसिएन्ट अर्को 40S हुन्छ यहाँभित्र हेऱ्यो भने चाहिँ ठुलोमा के हुन्छ 50S र अर्को 30S हुन्छ राइट अब यहाँभित्र के हुन्छ त्यही लेख्न खोजेँ है मैले ध्यान दिएर सुन यस अब 40 र 60 अनि 30 र 50 यो चाहिँ कमनली याद गर्ने है त अब यहाँनिर मैले यसलाई मेटेँ तिमीलाई यसरी लेखाएँ है त योभन्दा बेटर यसरी होला मैले लेखाएँ नै मेटेर लेखाएँ त्यही कपी गरेर तिमीले अरू चाहियो भने लेख्न सक्छौ राइबोसोम चाहिँ दुई किसिमको हुन्छ राइबोसोम लेखेको नि के हो स्पेलिङ पनि RIBOSOM राइबोसोम भनेको राइबोसोमभित्र दुई किसिमको राइबोसोम हुन्छ गरुङ्गो भनेको 80S अनि सानो भनेको 70S हो 80S भित्र फेरि दुईवटा सब युनिट हुन्छ एउटा 60S भयो अर्को 40S भयो यस भनेको साइटोनेसन कोएफिसिएन्ट यहाँभित्र पनि दुईवटा हुन्छ एउटा 50S हुन्छ अर्को 30S हुन्छ राइट यहाँसम्म त क्लियर छ अब यहाँभित्र हामीले खोज्यौँ भने यहाँभित्र के हुन्छ यहाँभित्र के हुन्छ यहाँभित्र के हुन्छ यहाँभित्र के हुन्छ सोध्यो भने यो 80 भित्र चाहिँ 28S भन्ने हुन्छ यो भित्र चाहिँ 23S भन्ने हुन्छ यो यसो 18 सँगै 28 मा 18S भन्ने हुन्छ यसमा 16S भन्ने हुन्छ अब यो 28 सँगै 5.8S पनि हुन्छ र अर्को 5 पनि हुन्छ हो यहाँ पनि 5S हुन्छ भनेको अब फाइनल कुरा यसमा कतिवटा हुँदो रहेछ भन्दा यसमा 1 2 3 4वटा हुँदो रहेछ यसमा कति हुन्छ भन्दा 3टा हुन्छ एउटा दुईटा तीनटा अब सोध्छ प्रोकार्योटमा कतिवटा आरआरएनए यो सबै आरआरएनए को टाइप हो राइबोसोम आरआरएनए को आरआरएनए को टाइप हो नि फेरि यो हेडिङमा हेर्न सक्छौ आरआरएनए हो यो अब प्रोकार्योटमा कतिवटा आरआरएनए हुन्छ सोधिने आन्सर के भयो प्रोकार्योटमा कतिवटा आरआरएनए हुन्छ अरे 3 यस प्रोकार्योटमा 3 मात्रै हुन्छ युकार्योटमा 4 प्रोकार्योटमा कतिवटा हुन्छ भनेर सोध्यो भने आन्सर 3 हो यसमा डाउट भएन आरआरएनए 3 हुँदो रहेछ अब मेरो अर्को क्वेसन हो युकार्योटमा कति हुन्छ भनेर सोधिन्छ युकार्योटमा कतिवटा हुन्छ युकार्योटमा चाहिँ कति 6 वटा राइट हो यो क्वेसन सोधेको कसरी 6 भयो त युकार्योटमा त 80S पनि हुन्छ 70S पनि हुन्छ 80S मा कति छ 4 छ 70S मा 3 छ 7 हुनुपर्ने कसरी 6 भयो त फेरि प्रोकार्योटमा त 70 मात्रै हुन्छ 5S त्यहाँ दुबईमा ओ 5S एउटै हुन्छ यस कमन कुरालाई रिड्युस गर्नु पर्यो घटाउनु पर्यो किन 5S यहाँ पनि छ यहाँ पनि छ दुईचोटि जोड्न पाइँदैन यो चाहिँ कमन कुरा यो त सम्झिराख्नुपर्छ साइटोज पनि आउँछ कुरा यहाँ होइन यो आउने चाहिँ साइटोज म तर यहाँ चाहिँ कन्सिडर गर्नु पर्यो हामीले सोध्नुपर्छ माइटोकन्ड्रियामा कतिवटा हुन्छ भनेर सोध्यो भने आन्सर 3टा हुन्छ प्लास्टिकमा 3टा हुन्छ ब्याक्टेरियामा 3टा हुन्छ तर युक्याट सेलमा कति हुन्छ सोध्यो भने आन्सर तिम्रो फरक हुने भयो युक्याट सेल भन्नासाथ 70S 80S दुवै जोड्नु पर्यो तर दुवैमा कमन 5S हो कसरी 6 हुन्छ कसरी 6 भयो भन्छ शैतान रहेछ दुवैतिर 5 छ नि हेर त यहाँ कति किसिमको जोड त कति किसिम भयो 6 कसरी भयो जोडेर निकाल्दा त 6 कसरी भयो अझै बुझेन है त यसले खै बोल्दै बोल्दैन बुझेन अझै नहीं सर हँ नहीं अझै बुझेन कि यहाँ गरेपछि जोड त 70S मा कतिवटा हुन्छ
7s मा कुन 50-30 फेरि यहाँ पछाडि भने यो त ठुलो ठुलो युनिट हो नि त त्यो भित्र आरएनए को टाइप त यो हो नि यो त युनिट पो हो त आरएनए टाइप हो त 23s हुन्छ अर्को कतिपय ती बुद्धु हुन्छन् कि कामै छैन कि ती बच्चाहरूको त यो त लेखेको छु मैले यो त कसमा 70s मा हो प्लस कति जोड्ने 80s को जोडा कति हुन्छ 28s भयो 18s भयो अनि कति जोड्ने 5.8 यति जोडा कति भयो त यो कति टाइप भयो टोटल टाइप कति 6 कसरी भयो त 6 ऐसा 7 तिमीले 7 हुन्छ भने हैन 8 6 कसरी भयो त मैले किन 6 यो किन नलेख्या 5 गरे अनि बुझ्यौ अब बुझ्यो अनि यति कुरा त यसो दिमाग लगाउ न यार अरूले बुझ्दा तिमीले बुझ्न नसक्ने भन्ने हुँदैन तिमीले ध्यान दिएर सुनेकै छैन नि त सामान्य कुरा रिपिट गर्न पाएन नि एकचोटि ल यहाँ पनि सेम लेख्दा छु मैले 28 and 5s केमा हुन्छ लार्जर सब युनिटमा यस अनि राइबोसोम वाइल 18s इन स्मलर सब युनिट 40 मा अनि प्रोक्याटमा चाहिँ 23 5 खोइ कहाँ पुग्यो 16s यहाँ अझै एउटा छुटेछ अझै यहाँ अझै छुटेछ 5 पनि यहाँ लेखा छ छुटेछ 5.8 5.8 हुन्छ यो ए लेख्नु पर्यो 28 18 यो चाहिँ कतिमा हुन्छ 4 टाइप हुन्छ केमा युक्याटमा 3 टाइपको हुन्छ प्रोक्याटमा त्यही लेखा त यो अब यहाँ चाहिँ एउटा छुटेछ है 5.8 छुटेछ 40 मा चाहिँ 18 हो अरु सबै ठीक छ 14 मा 18 अनि 16 चाहिँ 30 मा 23 त छँदैछ भनेको के बुझ्नु पर्यो भन्दा 28 एउटा अनि त्यसपछि 28 5.8 र 5 भयो अर्कोमा 18 भयो जोड्नु पर्यो अर्कोमा 23 अनि 5 भयो अनि अर्कोमा 16 यो चाहिँ प्रोक्याटको लागि हो के रे 70s को लागि यो चाहिँ 80s को लागि हो जोड्दाखेरि आन्सर आइहाल्छ 5 दुवैतिर कम हुन्छ सबैभन्दा सानो आरएनए भनेको 5 आरएनए हो ल अब मेसेन्जर आरएनए मेसेन्जर आरएनए यस यो हेट्रोजिनस हुन्छ मोस्ट हेट्रोजिनस किन भन्दा मेसेन्जर आरएनएले मेसेज बोक्ने हो त्यो मेसेज अकर्डिङ टु प्रोटिन बोक्ने हो मेसेज चाहिँ अकर्डिङ टु प्रोटिन कुन प्रोटिन बनाउने हो त्यो डिएनएले डिसाइड गर्ने हो डिएनएले भनेको आधारमा यसले मेसेज बोक्ने हो यो जग्गा नम्बर त्यो मेसेज धेरै टाइपको हुन सक्छ यो क्यारिङ जेनेटिक इन्फर्मेसन स्पेसिफाइङ द एमिनो एसिड एभ्री एमिनो एसिड इज कोडोन क्यारिड बाई 3 न्यूक्लियोटाइड्स दैट इज कल्ड कोडोन कोडोन इज मेसेज फर सिंगल एमिनो एसिड कोडोन इक्वल्स टु मेसेज फर सिंगल एमिनो एसिड मेसेज फर सिंगल एमिनो एसिड एउटा एमिनो एसिडलाई आएको सेक्वेन्स चाहिँ के बोकेर आउनुपर्छ त्यो भन्ने कुरा चाहिँ केले बताउँछ कोडोनले बताउँछ जस्तै यहाँ मैले बोलेको कुरा तिम्रो कानसम्म पुगेको छ तर मेरो जो भोइस छ नि त्यो भोइस तिम्रो आवाज कानसम्म पुगेको मेकानिजम के होइन साउन्ड होइन साउन्डको रूपमा गएको छैन तिम्रो कानमा साउन्ड भएर सुन्यो मेरो मुखबाट साउन्डै निक्लाछ तर बिचमा इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट भएर फेरि पछाडि आएर भोइस नै बने हो सो यो कोडिङ गर्ने काम चाहिँ के हो कोड जो मेसेज आउँछ नि बिटमा आउँछ फ्रिक्वेन्सीमा आउँछ नि त्यो फ्रिक्वेन्सी भनेको चाहिँ जिनको हिसाबले कोडोन हो mRNA is the only type of RNA that is translated into protein. यही मेसेज नै कोड हो के यो चाहिँ 5 to 10% सबभन्दा कम पाइने मध्ये mRNA हो टीआरएनए सबभन्दा बढी थियो टीआरएनए मा मैले अप टु के रे mRNA के रे आरएनए मा अप टु 90% भनेको थिएँ यो चाहिँ 5% को आसपासमा हुन्छ 3 to 5% कमली हुन्छ कहिले 10 पनि पुग्न सक्छ बढी भन्यो भने अब यसपछि आउने आरएनए भनेको टीआरएनए त्यसको अमाउन्ट चाहिँ 5 to 15 अथवा 10 to 15 भन्ने चलन छ यसमा खाली के बुझ्नु पर्यो यो मेसेज बन्छ कहाँबाट डीएनए बाट त्यो मेसेजलाई कोडोन भन्ने हो कोडोन के हो यो भोलिको दिनमा हामी पढ्छौं अन्तमा हो यस अलिकति बढी हुन पर्यो ट्रान्सफर 10 देखि 15 इज कम्प्राइजेस 10 to 15% अफ टोटल आरएनए सेकेन्ड मोस्ट स्टेबल फर्स्ट स्टेबल कुन हो भन्दा आरएनए हो सबभन्दा अनस्टेबल भन्ने कुन रहेछ एमआरएनए रहेछ अब एमआरएनएमा एउटा टर्म पनि तिमीलाई दिनु पर्ला सायद यहाँ त लेखेको रहेछ एमआरएनएमा एउटा इम्पोर्टेन्ट टर्म के आउनु पर्यो एमआरएनए क्यारिज न्यूक्लियोटाइड हो नि क्यारिज गर्छ लेस देन 100 न्यूक्लियोटाइड क्यारी गर्छ याद गर्नु पर्यो कमै क्यारी टीआरएनए आछ त ल मेसेज क्यारी गर्छ एमआरएनए मेसेज क्यारी गर्छ कोडोन क्यारी गर्छ यसमा ज्यादै कम सिक्वेन्स ज्यादै सानो पनि हुन्छ यो सानो मध्ये नै पर्छ तर यो भन्दा नि सानो त हुन्छ टीआरएनए यो भन्दा सानो हुन्छ तर यहाँ बुझ्नुपर्ने कुरा मेसेज कतिवटा हुन्छ त मेसेज एउटै एमिनो एसिडको हुन्छ एउटै प्रोटिनको हुन्छ कि कतिवटा हुन्छ मेसेज चाहिँ कोडोनमा हुन्छ यो कोडोनले एमिनो एसिड एउटा बनाउँछ डाउट छैन तर एमिनो एसिड त एउटा बन्यो तर प्रोटिन कति भन्ने थाहा हुँदैन किन एउटा किसिमको एमिनो एउटाले हुन्छ एउटामा धेरै कोडोन आउन सक्छ त्यो कोडोनले धेरै एमिनो एसिड बन्छ धेरै एमिनो एसिडले प्रोटिन कति बनाउँछ यदि सिंगल प्रोटिन बनायो भने सिंगल प्रोटिनको मेसेज आयो भने त्यसलाई हामी सिंगल प्रोटिनको मेसेज आयो भने त्यसलाई हामी मोनोसिस्टोनिक भन्छौं मोनोसिस्टोनिक भनेको सिस्टोन मैले डेफिनेसन गरिसकेको छु सिंगल प्रोटिनको मेसेज आयो मोनोसिस्टोनिक एमआरएनए भन्नु पर्यो यो चाहिँ कमनली लागु हुन्छ केमा युक्याटमा लागु हुन्छ हाम्रोमा लागु हुन्छ तर कहिलेकाहीँ
सेब्रल प्रोटिनको मेसेज लिएर आयो भने भनेको एउटा एमआरएनए छ नि, यो एमआरएनए कतिवटा प्रोटिन बनाउँछ भने एमिनो एसिड त धेरै बनाउँछ, तर एमिनो एसिड धेरै बन्दैमा प्रोटिन धेरै बन्छ भन्ने छैन। धेरै एमिनो एसिड मिलेर पनि एउटा प्रोटिन बन्न सक्छ, तर कहिलेकाहीँ धेरै प्रोटिन बनाउन खोज्यो भने चाहिँ त्यो बन्न पनि सक्छ। सेब्रल प्रोटिन बन्यो भने त्यसलाई हामी पोलिसिस्टोनिक भन्छौँ। पोलिसिस्टोनिक आरएनए आर फाउन्ड इन यो एमआरएनए भन्नालाई पोलिसिस्टोनिक एमआरएनए, सिस्टोन भनेको थाहा छ, प्रोटिन हो, पेलिपेप्टाइड चेन हो। यो चाहिँ केमा पाइन्छ? प्रोकार्योटमा पाइन्छ। त्यही भएर के बुझ्नु पर्यो भन्दा यदि ब्याक्टेरियामा हो भने एउटै एमआरएनएले धेरै प्रोटिन बनाउन सक्दो रहेछ, यदि हाम्रो सेलमा हो भने एउटा एमआरएनएले एउटा मात्रै प्रोटिन बनाउन सक्दो रहेछ। युक्यारियोटमा चाहिँ एउटा मात्रै प्रोटिन बनाउँछ एमआरएनए। सोच्छ कहिलेकाहीँ हाउ मेनी प्रोटिन्स आर प्रोड्युस्ड बाई सिंगल एमआरएनए, सोध्यो भने आन्सर इज 1 पोलिपेप्टाइड चेन इन केस अफ युक्यारियोटिक्स। एन्ड हाउ मेनी proteins can be produced from mRNA in bacteria, so then it cannot define. So the sequence of mRNA decides the types of protein, types of amino acid. If the amino acids are more, then protein may be produced more amount. If the more amino acids are produced, then there is may variation of nucleotides. न्युक्लियोटाइड्सहरु पेप्टाइड्सहरु भेरिएसन हुन सक्छ यदि धेरै छ भने। इफ देयर इज लेस अथवा छोटो छ भने दे क्यान प्रोड्युस ओन्ली वान मात्रै एमिनो एसिड, वान मात्रै प्रोटिन। खाली के बुझ, एमिनो एसिड कोडोनको आएको हुन्छ, कोडोन धेरै हुन्छ, त्यो कोडोनले एमिनो एसिड क्यारी गर्छ। धेरै कोडोन छ भने धेरै एमिनो एसिड बन्छ, धेरै एमिनो एसिड छ भने त्यसलाई जोडेर प्रोटिन बनाउनु पर्छ। प्रोटिन बनाउँदा एउटै किसिमको प्रोटिन बन्यो भने मोनोसिस्टोनिक भयो। दैट मीन्स इन केस अफ यूकार्योटिक one mRNA carries several codons, several amino acids, but only one protein is produced. In case of bacteria, one mRNA carries several codons, several amino acids, but protein may be several. If the protein are several, then the mRNA is called polysystonic. If the protein is single, then the mRNA is called monosystonic. Monosystonic mRNA is found in eukaryotics and polysystonic mRNA found in prokaryotics. mRNA has very short life. After the formation of protein, mRNA disappear. सर भन, टिआरएनए र एसआरएनए ले प्रोटिन किन बनाउन सक्दैन नि सर? मेसेजै हुने नि त उनीसँग त। तिमीले किन पढाउन सकेनौ मलाई? मैले तिमीलाई अब जस्तो सर एसआरएनए को तलपट्टि एउटा कोडोन त थियो नि त सर। एन्टी कोडोन हो नि, त्यो त उल्टो हो नि त। एन्टी कोडोन भनेको उल्टो हो के। जस्तै एयुजी छ भने जियुसी छ भने सियुजी छ भने यो त कोडोन हो, किन यु आइसक्यो, कोडोन हो यो। अब यसको डिएनए मा बताउ त कस्तो थियो? डिएनए ले कस्तो, डिएनए के थियो भन्दा एको ठाउँमा के थियो, कम्प्लिमेन्ट त हुनु पर्यो नि। डिएनए मा के थियो होला बताउ त, यसो सिक्वेन्स। डिएनए हुँदा कस्तो थियो भन्दा एको ठाउँमा के थियो, ए बेस पेयर के बस्नु पर्थ्यो, ए सँग खुट्टा टी टी राइट, टी थियो। यु सँग ए थियो, जी सँग ए हुन्छ, जी सँग सी सी, अनि जी सँग फेरि सी, सी, अनि सँग फेरि ए, जी सी सँग जी, अनि टी सँग जी, यु सँग ए, अनि जी सँग सी। यही हो नि। यसरी भन्यो भने यो डिएनए मा थियो, यो कोडोन भयो, यो केमा थियो, यो चाहिँ डिएनए, यो चाहिँ एमआरएनए मा थियो, राइट? यो त बुझ्नु पर्यो। अब यदि हामीले अब यसले कुन एमिनो एसिड दिन्छ भन्ने कुरा चाहिँ केमा डेमो गर्छ, यसले ल्याएको छ, कपी गरेर ल्याएको छ इस। अब यो क्यारेक्टरलाई टिआरएनए ले के गर्छ, उल्टो बुझिदिन्छ। मिरर हो नि। अब यो त उल्टो भयो, बेस पेयर त उल्टो भएर बसेको छ नि, टीको ठाउँमा यहाँ आएर बसेको छ। कम्प्लिमेन्ट उल्टो हो नि। तिमीले मिररमा एकचोटि हेर्यो भने तिम्रो दाहिने कान देब्रे कान हुन्छ। अब टिआरएनए के गर्छ, फेरि त्यो कानलाई सुल्टाउने काम गर्छ। टिआरएनए ले सुल्टो बनायो। अब के आउने भयो त टिआरएनए मा भन्दा जस्ट अपोजिट आउने भयो। अब ए को ठाउँमा के आउने हो, फेरि अर्को बेस पेयर बनाउनु पर्यो नि, अर्को के आउने भयो, ए को ठाउँमा टी को ठाउँमा फेरि यो आउने भयो। यो त आरएनए हो नि त। अनि यु को ठाउँमा ए आउने भयो, अनि सी को ठाउँमा जी को ठाउँमा फेरि सी। ठिकै कपी गर्ने हो, सी ए जी सी ए जी। हेर त यो र यो सेम भएन, योसँग ठ्याक्कै मिलेन। हो, यो चाहिँ के हो, फ्रेम हो। यो कोडोनको उल्टो हो के, एन्टी कोडोन। यो चाहिँ कोड हो, यो चाहिँ एन्टी कोड हो। एन्टी कोड दुईचोटि मिरर युज गर्यो भने तिम्रो इमेज चाहिँ भर्चुअल हैन, रियल नै बन्छ। भनेको तिमी एउटा मिररमा गएर हेर, तिम्रो देब्रे कान दाहिने हुन्छ, दाहिने कान चाहिँ देब्रे हुन्छ। तर फेरि यो मिररमा आएको इमेज फेरि अर्को मिररमा पठाएर हेर्यो भने तिम्रो फिगर के हुन्छ, एक्ज्याक्टली सेम हुन्छ। बुझ्यो नि? यो चाहिँ एन्टी कोडोन हो के, मेसेज हो यो। यसले किन गर्न सकेन भन्दा यसले के हो, पिक गर्ने हो।
एले ल्याएको मेसेज अनुसार एयुजी के कोड गर्छ भने जियुजी अब युएसी ले कुनै एउटा एमिनो एसिड पिकअप गर्छ त्यो कोडन त्यसको नाम चाहिँ मिथ्योनिन हो यो मिथ्योनिन एमिनो एसिड छ यसले पिकअप गर्यो यसले बुझेर पिकअप गर्यो यसको कोड चाहिँ एयुजी हो एयुजी भयो भने मिथ्योनिन नै उठ्छ मिथ्योनिन नै उठाउनु पर्छ किन मेसेज छ नि त अब उसको युएसी बन्यो युएसी भनेको अपोजिट कोड हो कि यसले पिकअप गर्ने हो तिमीले टिआरएनमा देखेको तलबाट थियो नि त्यो चाहिँ उल्टो हो टिआरएन देखेको तलबाट चाहिँ यस्तो उल्टो हुन्छ कि यो उल्टो हो यो एमआरएनए हो भने कोडन भयो यसमा यो चाहिँ के हो एन्टिकोडन हो यहाँ टाँसिन्छ कि एमआरएन यसको यदि हामीले हेर्यो भने यसमै फिगर हेर त यो फिगरमा त जीसीसी चाहिँ कोडन हो यसको उल्टो के बन्यो एन्टिकोडन भएको जीसी को एन्टिकोडन के बन्यो सी को जी को ठाउँमा सी भयो यो सी को ठाउँमा जी भयो जी हो यो छ भने उसले यो बनाइदियो यो कोड हो भने यो एन्टिकोड हो यो कोड कहाँ थियो एमआरएनएमा थियो एमआरएनएमा छ यो एमआरएनए को कोडलाई रिड आउट गर्ने कसले एन्टिकोडनले गर्ने हो यो देखिनाछ त यसले के गर्छ अब एमिनो एसिड पिकअप गरिदिन्छ यो यसको आधारमा यहाँ गएर टाँसियो एउटा एमिनो एसिड गएर टाँसियो यहाँ के छ यसको आधारमा यहाँ गएर टाँसिने हो के यो टिआरएनए कामै यहाँ के हुन्छ नि यो के सिक्वेन्स हुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ कोडोनमा के भन्छ त्यही सिक्वेन्स यहाँ देखिन्छ र यो सिक्वेन्सको आधारमा यहाँ गएर एमिनो एसिड पिकअप हुन्छ यहाँ अब तिमीले सीजीजी को ठाउँमा तिमीले युएसी लेख्यो भने यो एमिनो एसिड चेन्ज हुन्छ अनि हामीले जियुसी लेख्यो भने त्यो एमिनो एसिड चेन्ज हुन्छ यहाँ यो यसको आधारमा रिफ्लेक्ट गरेर यहाँ बन्ने हो कि यो मेसेज चाहिँ यो वास्तवमा यो रिड आउट हुँदै गएर यहाँतिर टाँसिने सेन्टर हो कि यो टाँसिने लुपहरू हुन्छ यो लुपमा गएर टाँसिने हो यसले चाहिँ बेसिसिटी जेन गर्ने गर्छ यतातिर खासै इम्पोर्टेन्ट फङ्सन छैन हामीले बुझ्नुपर्ने यसको जस्ट उल्टो टाँसिने ठाउँ यहाँ हो यो यो एमिनो एसिड कुन टाँसिने भन्ने कुरा केमा डिपेन्ड गर्छ यो एन्टिकोडन के बन्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ एमआरएनए अब यो जुन यो टिआरएनए छ नि यो टिआरएनएले के पिकअप गर्छ अर्को टिआरएनए यस्तो हुँदैन एउटा टिआरएनए यहाँ एमिनो एसिड समाति राखेको हुन्छ अर्को टिआरएनए यहाँनिर यदि मैले यो ठाउँमा मैले युए राखेँ भने अब यहाँ के बन्छ भन्दा युको ठाउँमा के भयो युको ठाउँमा त टी हुन्छ तर यहाँ के भयो ए भयो यहाँ ए आउने भयो ए भएको अर्को टिआरएनए हुन्छ अर्कै टिआरएनए हुन्छ फेरि त्यहाँ यहाँ ए भयो भने यो चेन्ज गर्न साथ अर्कै टिआरएनए हुन्छ कि हामीसँग जतिवटा कोडन छ त्यतिवटा एन्टिकोडन हुन्छ हामीसँग यदि 61 वटा कोडन छ भने टिआरएनए पनि 61 किसिमकै हुन्छ उसले टाँसेर बसिराखेको हुन्छ यो चाहिँ याद गर्नु पर्यो यो चाहिँ एडाप्टर साइड भन्दा नि यसले क्यारियर गर्ने साइड हो यो चाहिँ फरक पर्छ हरेकमा यो फरक पर्छ यो फरक परेपछि टिआरएनए फरक पर्यो जस्तै यहाँ सीजीजी छ भने अब एए यु पनि हुनसक्छ यसमा आयो यस्तो कोडनहरू हामीसँग पोसिबिलिटी कति छ हामी हेर्छौँ कोडन कति बन्न सक्छ त्यतिवटै एन्टिकोडन बन्छ के ल यो टिआरएनएमा उसले सोधेको चाहिँ टिआरएनएमा के हुन्छ सोध्यो भने टिआरएनएमा के हुने रहेछ भन्दा एन्टिकोडन हुने है त ल यो टिआरएनए ठिकै हुन्छ जस्तै एमआरएनए भन्दा टिआरएनए अलिकति ठुलो हुन्छ टिआरएनए अलिकति ठुलो हुन्छ योभन्दा ठुलो त आरएनए हो सबभन्दा स्टेबल त आरएनए हो यो लगभग 90% छ भने यो लगभग 5% हुन्छ 95 भइसक्यो यसलाई 80 भनौँ न यसलाई 80 भनौँ यसलाई 5 भनौँ यसलाई 10 गऱ्यो भने सकिन्छ अथवा 15 गऱ्यो भने सहिलो भयो सहिलो चाहिँ 15 5 80 गऱ्यो भने सहिलो भयो सबभन्दा बढी टिआरएनए के आरएनए ल म सेकेन्ड स्टेबल किन सबभन्दा स्टेबल त आरएनए स्मलेस्ट हो यो स्मलेस्ट हुन्छ टिआरएनए स्मलेस्ट हुने कारण के हो भन्दा यसले थोरै पिकअप गर्छ एमआरएनए त जत्रो पनि हुनसक्छ के एमआरएनएले यहाँ एउटा बोक्यो यहाँ अर्को बोक्यो नि हो यस्तै यहाँ अर्को न्युक्लियोटाइड यहाँनिर अर्को कोडन बोकेको छ भने यही कोडन अनुसारको टिआरएनए यहाँ टाँसिने हो टिआरएनए यहाँ यसरी टाँसिने हो यसरी बोक्ने हो टिआरएनए हो यो टिआरएनए यसरी बोक्ने हो यो टिआरएनए यसरी टाँसिने हो हरेक टिआरएनए फरक हुन्छ यो कोडन अनुसार टाँसिँदै जाने हो अनि छुट्दै जान्छ यो ल each tRNA serves as adapter molecule that carries a specific amino acid for proteins that's according to the codon यो चाहिँ according to codon को आधारमा उले pick up गर्छ so there are several types of tRNA single strands but due to hairpin fold यसलाई हामी होली को मोडल पनि भन्छौं क्लोभर लिफ मोडल पनि भन्छौं क्लोभर लिफ मोडल पनि भन्छौं क्लोभर लिफ मोडल भनेको अहिले जस्तो भयो डबल हेलिकल देखिन्छ यसमा एन्टिकोडन हुन्छ भनेर याद गर्नु पर्यो डबल हेलिक्स भनेको यो हो यो चाहिँ मोडल दिने मान्छे HOLLEY होली इटल को मोडल हो मोडल यो मोडललाई हामी क्लोभर लिफ पनि भन्छौं क्लोभर लिफ मोडल ल आज मैले सिधाए आरएनए को डीएनए पनि सक्यो आरएनए सक्यो तिम्रो काम के हो व्हाट इज द डिफरेन्स बिट्विन डीएनए एन्ड आरएनए डिफरेन्स तिमीले भोलि पढेर आऊ भोलि हामी सिधाउँछौं यसलाई डिफरेन्स बिट्विन आरएनए एन्ड डीएनए अनि भोलि चाहिँ हामी जेनेटिक कोड पढ्छौं जेनेटिक कोड पछि हाम्रो मेज काम सक्यो ट्रान्सक्रिप्सन ट्रान्सलेसन नपढ्ने भन्ने भएको छ अब त्यो नपढ्ने हो कि पढ्ने हो भोलि नै डिसाइड गरौँला
यो डिफरेन्स तिमी पढेर आऊ म जेनेरिक कोड पढाउँछु ल केही छ कसैको क्वेसन छैन होला 7 बजिसकेछ छ भने चाटमा आऊ अथवा बोल मोस्ट स्टेबल कुन हुन्छ मोस्ट स्टेबल त आरआरएनए भइहाल्यो नि राइबोसोम जतिको स्टेबल अरू हुँदैन सबभन्दा अनस्टेबल भनेकै एमआरएनए हो फिजियोलोजी उता भए के भने हो फिजियोलोजी उता भएको छैन नि हाम्रो फिजियोलोजी सकियो सेक्सनमा फिजियोलोजी सकियो जसको सकिएको छैन उनीहरू चाहिँ PM 4 मा अहिले यसपछि क्लासहरु हुन्छ त्यसमा फिजियोलोजी पढाइराखेको हुन्छ जसको छुट्यो चाहिँ रिभिजन क्लास हाम्रो फिजियोलोजी त भएको छैन। भएको होइन नि जसको भएको छैन उनीहरू रिभिजन क्लासमा जोइन गर्ने है त कसैको भएन कसैको भएको छैन कसैको पनि भएन सर यो क्लासमा सुरु नै भएको छैन सर। सर ग्लाइकोलाइसिस पढाएर अनि हजुर जानुभएको थियो अगाडि त्यो त्यो ल ल ठीक छ ल अब पछि गरौँ न त्यसमा ट्रान्सपिरेसन यिनी पनि पढाएन ल। त्यो रेस्पिरेसन मात्र पढ्या रेस्पिरेसन र फोर्सन मात्रै पढाउने हो ट्रान्सपिरेसन वाटर रिलेसन ग्रोथ हार्मोन चाहिँ एनबी बोर्ड पछि पढाउने हो के होइन सर रेस्पिरेसनको नि ग्लाइकोलाइसिस मात्र भएको छ ल ल ल म आउँला पछि फर्क ल आज यति गरौँ।